नमस्ते, म कलाकार जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। जो जो दर्शकहरूले मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै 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 धन्यवाद। र ज जसले सब्सक्राइब गर्नुभएको छैन अहिले यो भिडियो हेर्दा हेर्दै गर्नुहोला। सब्सक्राइब जुन त्यो रातो हुन्छ नि मुनि, रातोमा ट्याक्क थिचिदिनु। त्यो सब्सक्राइबमा थिचिएपछि एउटा घन्टी देखाउँछ, त्यो घन्टीमा पनि ट्याक्क थिचिदिनु। र त्यसपछि फेरि तिनवटा अप्सन देखाउँछ, त्यसमा अलमा गएर थिच्नु होला, ताकि मोबाइल टिभीमा हालेको भिडियो सबैभन्दा पहिले तपाईँहरूले हेर्नु पाओस्, नोटिफिकेसन तपाईँहरूलाई गइहालोस्। मलाई फेसबुकमा अथवा फोन गरेर अथवा म सुटिङमा धेरै ठाउँमा जाँदाखेरि मलाई माया गर्नुहुने मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, अझ मेरो अझ भनौँ मेरो शुभचिन्तकहरूले, दाइ तपाईँले त अब आफैले मोबाइल टिभी खोल्नु भइसकेको छ होइन, मोबाइल टिभी हामी जहिले पनि हेर्छौँ, तपाईँको आफ्नो टिभी छ, तपाईँको आफ्नो बारेमा, आफ्नो जिन्दगीको बारेमा होइन, आफ्नो जीवनको बारेमा के यसो निकाल्नु न भन्नुहुन्थ्यो, तर मैले मौका पाइरहेको थिइनँ। अब अहिले यो लकडाउनको बेलामा अब घरमै बसिरहेको छ होइन, अनि उहाँहरूले त्यो भनेको कुरा याद त आइरहेको थियो। र हिजो पनि मलाई धेरै मोबाइल टिभी हेर्ने दर्शकहरूले मलाई फेसबुकमा धेरैले मलाई इन्बक्स गर्नुभयो, दाइ खै हामीले भनेको कुरो भन्नुभयो, त्यही भएर आज म त्यही काम सुरु गर्दैछु। म आज आफ्नो बारेमा कति भ्याइन्छ होइन, कति सम्झिन सक्छु, यो भिडियो चाहिँ मेरो लगभग अहिलेसम्मको मेरो जीवनी भनेर भन्दा पनि तपाईँले हुन्छ। मैले त्यही भएर आजको सुरुवात चाहिँ म होइन मेरो बाल्यकालदेखि गर्न चाहन्छु। म जन्मैदेखि नै सम्झे जाति अनि मेरो बुवाले, मेरो मम्मीहरूले होइन, मेरो दाइहरूले, अथवा मेरो भाउजूहरूले, अथवा मेरो काका काकी, अरू जो जो आफन्तहरू छ उहाँहरूले भनेअनुसारले म कस्तो थिएँ, अथवा मैले थाहा पाउन थालेदेखि म कस्तो हुँदै गएँ, र मेरो बाल्यकाल कहाँ कहाँ बित्यो, के के गरेर बित्यो, मेरो स्कुलिङ कहाँ कहाँ भयो, म कुन कुन स्कुल पढेँ, त्यो बारेमा भन्छु। पुरै अहिलेसम्मको भन्दाखेरि भिडियो लामो हुनसक्छ, त्यही भएर मैले टाइटल पनि राखेको छु मेरो बाल्यकाल भनेर होइन, जय किशन बस्नेतको बाल्यकाल। यो कति बेर हुन्छ अलिक एकदम धैर्य भएर हेरिदिनु होला होइन, कति लामो हुन्छ म आफूलाई थाहा छैन। त्यही भएर अब अरू कुरा नगरिकन म सिधै आफ्नो बाल्यकालतिर जान चाहन्छु। मेरो अब सबैभन्दा पहिला म मेरो जन्मदेखि नै कुरा गर्न चाहन्छु। म चाहिँ मेरो बुवाको नाम कर्णमान सिंह बस्नेत र मेरो मम्मीको नाम चम्पादेवी बस्नेत। कर्णमान सिंह बस्नेत र चम्पादेवी बस्नेत कोखबाट भनौँ न होइन, म चाहिँ केही वर्ष अगाडि, म वर्ष चाहिँ भन्दिनँ, असोज सत्र गते मेरो जन्म चाहिँ यहीँ काठमाडौँको सिनामङ्गलमा भएको। पहिला हामी सिनामङ्गल नै थियौँ, अनि सिनामङ्गल भन्दा पनि मेरो बुवाहरू सिनामङ्गल हुनुहुन्थ्यो। मेरो जन्म चाहिँ प्रसुतिगिरेमा भयो, भेरी हस्पिटल, जुन प्रसुतिगिरे थापाथलीको अहिले पनि छ। र म जन्मिन साथ एउटा घटना घटेको रहेछ, त्यो घटना के भने, घटना भन्नाले सुखद घटना नै हो। म जन्मेपछि पहिला अब राजा रानीहरू हुन्थ्यो नि त, अनि त्यसपछि प्रसुतिगिरे चाहिँ हाम्रो रानीहरूकै संरक्षणमा खोलिएको रहेछ पहिला होइन, अनि त्यहाँ चाहिँ त्यो वर्ष वर्षमा त्यहाँ बच्चाहरू जुन प्रसुतिगिरेमा खै त्यो कसको जन्मोत्सव थियो त्यो मैले अलिक बिर्सेँ होइन, अनि त्यो बारेमा चाहिँ त्यहाँ एउटा अलिक स्वस्थ बच्चालाई चाहिँ पुरस्कार दिने भन्ने कुरा रहेछ। म जन्मिनु साथ एकदमै खाइलाग्दो एकदम मोटो घाटो थिएँ कि, अनि मेरो मम्मीहरू, मेरो बुवाहरूले सबैले भन्नुहुन्थ्यो म जन्मिनु साथ मैले एवार्ड पाएको छु कि, मैले फिल्ममा आएपछि पछि एवार्ड पाउन थालेँ, त्यही भएर जस्तो लाग्छ मलाई। 8 एवार्ड मैले लगातार पाएको थिएँ, र म जन्मिन साथ भने एकदम स्वस्थ बच्चा भनेर त्यो बेला म त हर्लिक्स अनि खै के बिस्कुट सिस्कुट खै के जे एक झोला नै मैले पाएको थिएँ नि जन्मिन साथ होइन। जन्म मेरो सिनामङ्गल भनौँ, काठमाडौँ सिनामङ्गल, अब अर्को अर्थमा भन्नुपर्दा थापाथलीको प्रसुतिगिरी भनौँ न, त्यहाँ भयो असोज 17 गते मेरो जन्मदिन। तपाईँको जन्मदिन कहिले भन्नु सोध्नुहुन्छ धेरै मान्छेहरूले, मेरो असोज 17 गते हो, असोज 17 गते। अब त्यसपछि त मलाई थाहा छैन होइन, जन्मेपछि अब खाइलाग्दो थिएँ त्यो त थाहा भइहाल्यो होइन, अनि म जब 1.5 वर्ष भएपछि मलाई एउटा रोगले समाएछ, मेरो मम्मीहरू बुवाहरूले भनेअनुसार मेरो जिउमा चाहिँ एकदमै त्यो चिलाउने के, त्यो एकदमै त्यो के त्यो एकदम चिलाउनु पर्ने, अनि मेरो बुवाको चाहिँ सिनामङ्गलमा होटल थियो, उहाँ होटल व्यवसायी हुनुहुन्थ्यो पहिलेदेखि नै, अनि अब त्यो पहिला होइन, अब त्यो बुढापाकाले भनेअनुसारले अनि हस्पिटल पनि लाने, अनि त्यसपछि अन्य ऊ पनि गर्न थाले रहेछ, त्यसमा मैले सुन्दा पनि अहिले कसो जिउ आँगै सिरिङ्ग भएर आउँछ कि, मलाई 4-5 मान्छे जस्तो होइन, अब मम्मीले मात्रै चिलाएर पनि मलाई नभ्याउने जिउ पुरै होइन, अनि त्यसपछि मेरो अन्डी
अनि मेरो मामाहरू सबै पालै पालो के अनि उहाँले पनि नभ्याएर होइन जस्तै मेरो हाम्रो चाहिँ घरमा चाहिँ बुवाको होइन काम गर्ने मान्छेहरू धेरैजना हुनुहुन्थ्यो किनभने अनि उहाँहरू पनि के उहाँहरू कामै मलाई होइन घन्टा घन्टा एक एक घन्टा दुई दुई घन्टाको ड्युटी थियो कि मलाई चिलाउनु पर्ने जिउमा चिलाएपछि म चुप लाएर बस्ने अनि एकछिन चिलाउन छोडेकी बि रुनु थालिहाल्ने अनि धेरै ट्रिटमेन्ट गर्दा पनि ठिक भएन सर अनि एकजना एउटा पहिलाको एकजना उहाँको नाम बिर्सेँ एउटा होइन एउटा बाबा उहाँ चाहिँ के अरे 12 छोरा 13 नाति बुढाको धोक्रो काँधै माथि भनेर हलो निरञ्जन गरेर पछि पछि म ठुलो भएपछि मैले उहाँलाई देख्न थालेँ अनि उहाँले एउटा चिज भन्नुभएछ मेरो बुवा र मम्मीलाई अनि हाम्रो घरमा त्यो बेला जहिले पनि 10 वटा 12 वटा खसी काट्ने अरे किनभने त्यो होटल एकदमै चल्ने हाम्रो सँगै भुवन केसी दाई पनि हाम्रो छिमेकी हो है फेरि सिना मङ्गलमा त्यो कुरो म फेरि पछि आउँछु भुवन दाईको बारेमा अनि त्यो जोगी भनौँ अब के भनौँ उहाँले चाहिँ के भनेछ भने मेरो बुवालाई चाहिँ काजी भन्छ है अल नेपाललाई उहाँ एकदम फेमस हुनुहुन्थ्यो त्यो बारेमा पनि पछि भन्छु के कसरी फेमस भयो भनेर अनि मेरो बुवालाई चाहिँ अनि काजी तेरो छोरो यसो भएर चाहिँ होइन दिनदिनै तेरो घरमा त छैन नि त 10 वटा खसी काट्छ खसी काट्न सक्छ त्यो भुँडी हुन्छ नि भुँडी त्यो खसीको भुँडी त्यहाँभित्र अब के भन्छ त्यो खसीको आची भन्नु के भन्छ त्यसलाई खसी खै के भन्थ्यो मैले बिर्सेँ त्यस खसीको आची भन्नु अनि त्यो टाउकोबाट खाइदिनु भन्ने अरे क्या अनि त्यो 10-12 वटा खसीको भुँडीले भुँडीभित्रको जुन तातो पदार्थ हुन्छ त त्यसले मलाई हरेक दिन 10-12 चोटि नुहाइदियो अरे अनि बिस्तारै बिस्तारै पछि म ठिक भइहाल्छु मलाई त जिउ चिलाइदिनलाई धेरैजनाले दुःख पाउनु भएको छ त्यसको लागि म अहिले पनि धन्यवाद दिन चाहन्छु धेरै मान्छेहरू अहिले पनि जीवित नै हुनुहुन्छ जस्तै सूर्य मामा हाम्रो अहिले मेरै घर पछाडि हुनुहुन्छ कर्णे मामा बितेर जानुभयो हाम्रो मेनुको आन्टी बितेर जानुभयो धेरैजना बितेर जानुभयो अनि त्यसपछि म अब ठुलो हुँदाखेरि म एकदम खाइपुर्थेँ कि म बच्चा बेलादेखि एकदम धेरै खानुपर्ने म सानै बेलामा होइन जस्तै त्यो पहिला पहिला आउने अहिलेको पाउरोटी जस्तो होइन पहिलाको पाउरोटी एकदम दामी हुन्थ्यो कि त्यो पाउरोटी होइन म जहिले पनि दुधसँग ओरिजिनल दुध हुन्थ्यो गाई भैँसीको अनि ठ्याक्क म जब उठ्यो उठेपछि होइन मेरो अगाडि होइन त्यो यत्रो ठुल्ठुलो त्यो माने गिलासहरूमा पुरा दुध ल्याएर मेरो मामाहरू मेरो मम्मीहरू सबले ल्याएर राखिदिनु हुन्थ्यो मलाई अलिअलि याद छ अनि 4-5 पाउन्ड पाउरोटी अनि एक्लै म गम खाएर बसिन्थेँ 1-2 घन्टा लगाएर होइन अनि सबले म बच्चालाई अझ झन् मोटाउँदै गएँ अनि त्यही भएर मलाई बच्चालाई धेरैले नाम पनि मेरो घटेरो राखिदिएको थियो कि घटेरो भनेर चाहिँ यो घट्टामा यो मकै सकै पिन्न बस्छ नि अनि घट्टामा बस्ने मान्छे जसले पिठो पिन्छ उसलाई चाहिँ घटेरो भन्छ अरे अनि घटेरोहरू चाहिँ त्यो सबको पिठोहरूले होइन त्यो पैसा भन्दा नि त्यो पिठोहरू एकमुटी दुईमुटी छिर्दा दिँदैन उसको घरमा टन्ने हुन्छ अरे अनि टन्न खाँदा खाँदा त्यो घटेर चाहिँ यहाँ ज्याङ्गो भएको हुन्छ अरे मोटोमा मोटाएर अनि त्यो बच्चालाई मलाई मेरो निकनेम चाहिँ घटेरो राखिदिएको थियो म एकदम खाइपुर्थेँ है बच्चा बेलामा एकदम खाइपुर्थेँ अनि त्यसपछि अब मेरो बच्चा बेलाको अब एउटा एकदम अनौठो कुरा भन्न चाहँदैछु अब जस्तै मभन्दा माथि सबित दाई हुनुहुन्थ्यो सबित दाई स्कुल जान थालिसकेको थियो अनि म एकदमै त्यो बच्चा बेलादेखि नै होइन घरमा चाहिँ एकदमै बोल्ने तर बाहिर चाहिँ कहीँ पनि नजाने कि बाहिर कहीँ कोहीसँग नबोल्ने अलिकति लाज मान्ने टाइपको चाहिँ म बच्चा बेलादेखि नै थिएँ रहेछु अरूले भन्दा नि त्यही भन्नुहुन्छ अनि त्यसपछि अब मलाई स्कुल हाल्ने कुरा भएछ मेरो बुवा सङ्गी फेरि एकदमै उहाँ फेरि पहिला गएर अलिक डन टाइपको मान्छे मेरो बुवा चाहिँ कर्ण मान्छेको बसेत भनेपछि उहाँको पालाको मान्छेहरूले यो भिडियो हेर्नुभयो भने उहाँले कमेन्ट गर्नुहुन्छ होला उहाँ एकदमै फेमस हुनुहुन्थ्यो फेरि अल नेपाल अहिले पनि हामी धेरै ठाउँमा सुटिङ गर्न जाँदाखेरि घर कहाँ भन्दाखेरि होइन थानकोट भन्छु अनि थानकोटमै जन्मिनु भयो होइन जन्मिनु त सिनामाला जन्मे भन्छु होइन कोही सिनामाला चिनेरले सिनामाला सिनामाला एकजना काजी हुनुहुन्थ्यो नि थानकोटी काजी मेरो बुवा त नि भन्छ ए हो र काजी बुवा त खतरा हुनुहुन्थ्यो यस्तो हुनुहुन्थ्यो भनेर उहाँले अहिले पनि भन्नुहुन्छ हालसालै म एउटा फिल्ममा सुटिङमा नुवाकोट गएको थिएँ अनि त्यहाँ एउटा गाउँको एउटा एकदम वृद्ध मान्छे आउनुभयो अनि त्यसपछि अनि घर गाउँ बाबु हो हिरो बाबु भन्नुभयो म त्यसमा नायकको रूपमै खेलिरहेको थिएँ हालसालकै कुरो लकडाउनभन्दा अगाडिको अनि सोध्दै गर्ने घर गाउँ भन्नुभयो मैले काठमाडौँ थानकोट ए थानकोट त्यहाँनिर हाम्रो थानकोटे काजी भन्ने हुनुहुन्थ्यो चिन्नुहुन्छ बाबुले भने म उहाँकै छोरो त हो नि भनेर ए हो र भनेर उहाँ पनि चिन्ने क्या भनेर मतलब फेमस हुनुहुन्थ्यो बुवा चाहिँ होइन अनि त्यसरी अनि बुवाले चाहिँ नि अब मलाई पढाउने कुरो भयो हामी सिनामङ्गलमा अनि त्यहाँ कालीमाटी डोल भन्ने जो सिनामङ्गलमा बस्नुहुन्छ उहाँलाई थाहा होला अनि कालीमाटी डोलमा त्यहाँ एउटा स्कुलमा मलाई भर्ना गरिदिनु भएछ कतिको छैमा थाहा छ त्यो बेला म लगभग लगभग 3-4 वर्षको थिएँ होइन 3-4 वर्षको उमेरमा त्यसरी त्यहाँको प्रिन्सिपलले सोध्नु भएछ
कतिमा हालिदिने त त्यो बेला म पढ्ने बेलासम्म नि नर्सरी एलकेजी युकेजी भन्ने हुँदैन डाइरेक्ट वान क्लासबाटै स्टार्ट हो मेरो कान्छो छोरो हो कान्छो छोरोलाई कहाँ एकमा हाल्ने यसलाई त तिनमा हाल्ने अनि मान्छे नि तिन वर्षको छ तिनमा हाल्ने भनेछ मैले भनेपछि हुन्छ भनेर अनि उहाँहरूले मलाई तिनमा हालिदिनु भएछ अब मलाई तिन वर्षको बच्चा मलाई के थाहा है त्यही माथि म लठेब्रो खाना मात्र पाए पुग्ने म बुवासँग बुवाको कहाँ कहाँ बसिरहनु पर्ने अनि मम्मीको कहाँ कहाँ बसिरहनु पर्ने अनि दुईजनाले कहाँबाट छोड्यो नि मेरो अगाडि खाना आउनुपर्ने अनि खाना भएपछि म चुप्लाएर बस्थेँ अरे कि तिन वर्षको उमेरमा मलाई कालीमाटी टोलको त्यो स्कुलको नाम मैले बिर्सेँ अनि मलाई तिन कक्षामा भर्ना गरिदिनु भएछ अब मलाई के थाहा त्यो तिन कक्षाको होइन जिन्दगी स्कुल लगाएको मान्छे अनि स्कुलमा गएपछि त्यहाँ मलाई स्कुल किन पठाइदियो होला होइन किनभने म स्कुलमा गएर सुत्थेँ कि पहिला पहिला हामी पढ्ने बेलामा त्यो सिनामङ्गलमा त्यो अहिले त म्याथ सेज त हुँदैन थियो सुकुला बाहिर पढ्नु पर्थ्यो अरे कि अनि सुकुला लगाएर गएपछि मलाई सूर्य मामा मेरो मामा आफ्नै मामा हुन्छ ठुलो मामा अनि उहाँको गाउँ चाहिँ मलाई स्कुलमा लाने स्कुलबाट ल्याउने रहेछ अनि त्यसपछि अनि कर्णी मामा पनि होइन उहाँ चाहिँ बित्नु हो अनि उहाँले पालो पालो कहिले कहिले लाने कहिले कहिले लाने हुँदो रहेछ अनि म स्कुलमा गएर चाहिँ बिहान लगाएर छोडिदिएपछि ट्याक्क सुत्दो रहेछ दिनभर सुत्यो अनि बेलुका मामाले उठाएर ल्याउँदो रहेछ अनि एक्जाम आएछ तिन कक्षाको एक वर्ष पढ्यो एक वर्षसम्म के हो बिहान टन्न मासु भात खायो दुध भात खायो अथवा दुध पकौडी खायो गयो दिनभर सुत्यो अनि बेलुका उठेर मामाहरू ल्याउने रहेछ त्यो मान्छेले एक्जाम के दिनु अनि एक्जाम पनि म चाहिँ गाएँ कि एक्जाम त्यहाँ राखेँ राखेर चाहिँ मेरो मामाले दिनुभयो रहेछ तिन कक्षा अनि त्यो चाहिँ प्राथमिक विद्यालय थियो अरे तिन कक्षामा मात्रै अनि तिन कक्षामा म फर्स्ट डिभिजनमा आएछु किनभने मेरो मामाले एक्जाम दिनुभएको थियो मेरो अनि तिन कक्षापछि अब कहाँ पढ्ने त भन्ने कुरो हो अन्त कोटेश्वरमा त्यो स्कुल अहिले पनि छ कोटेश्वरको त्यो महादेव थानको यतापट्टि सायद सरस्वती स्कुल जस्तो लाग्छ मलाई तिन कक्षापछि मान्छे पनि चार वर्षको अनि सरस्वती स्कुलमा म चार कक्षामा भर्ना भएँ मेरो बुवाको चल्ने त्यहाँ एकदमै मेरो बुवा फेरि त्यहाँ एकदम जसले पनि चिन्ने सबले मान्ने पनि काजी भयो भने चाहिँ एकदमै अनि फेरि मेरो बुवाको साथीहरू पनि त्यस्तै जस्तै हाम्रो भुवन दाई भुवन केसी दाई हाम्रो सुपर स्टार उहाँको बुवा मदन मेजर भनेर भन्थ्यो हामीले मदन बुवा हाम्रो मदन मेजर साहब र हाम्रो बुवा साथी अन्त फेरि यतापट्टि फेरि कोटेश्वरपट्टि हाम्रो यो पेप्सीवाला अहिले त पेप्सीवाला भनिन्छ होइन पहिला चाहिँ पुरानो अहिले पुरानो सिनामङ्गल पनि भनिन्छ त्यहाँ फेरि ढुङ्गाना बाजे भन्यो भन्ने हुनुहुन्थ्यो हाम्रो बाजे उहाँ फेरि अर्को डन त्यो बेलाको उहाँले भनेपछि मन्त्रीहरू पनि त्यो बेलाको पञ्चायतकालीन मन्त्रीहरू पनि तर्सिने अरे कि ढुङ्गाना बाजे आयो भनेपछि त्यस्तो खतरा अनि यसमा एउटा रोचक कुरा के छ भने मेरो जो मैले बाजे भने हाम्रो ढुङ्गाना बाजे हाम्रो ढुङ्गाना बाजेकै कान्छो छोरो हुनुहुन्छ रमित ढुङ्गाना हाम्रो अहिलेको एकदमै चर्चित नायक रमित ढुङ्गाना नेपालको सबैभन्दा अग्ला र ह्यान्डसम नायक रमित ढुङ्गाना उहाँ मेरो मामा भनेको कारण त्यही हो हाम्रो ढुङ्गाना बाजेको कान्छो छोरो सबैभन्दा कान्छो छोरो उहाँहरूको एघारजना दाजुभाइ हाम्रो ढुङ्गाना बाजेको रमित मामाको हुनुहुन्न रमित मामाको एघारजना दाजुभाइ बाह्रजना दिदीबहिनी मध्येमा सबैभन्दा कान्छो छ हाम्रो रमित मामा हो अनि यो कुरा छोडौँ मेरो बाल्यकालमा गइरहेको छु मेरो मात्रै भन्दाखेरि अलिक रोचक हुँदैन नि त त्यही भएर मैले बिचबिचमा अरू पनि मिसाउँदैछु भुवन दाईको कुरा नै आउँछ एकछिनपछि भुवन केसी दाईको अनि त्यसपछि अनि कोटेश्वर स्कुलमा मलाई फेरि चार कक्षामा भर्ना गर्दैछ अनि सोभित दाई पनि त्यही स्कुलमा पढ्ने अनि चार कक्षाको मान्छे म एउटा सानो एउटा मैले पहिला पहिला मैले धुम्टुको बेलामा यो इन्टरभ्यूमा पनि भनेको थिएँ यो कुरो है झन् आफ्नै बारेमा भन्दाखेरि त्यो कुरोहरू भन्छु म चार कक्षा पढ्दाखेरि अहिलेको चार कक्षा पढ्ने मान्छे धेरै बाटो हुन्छन् ठुलो पनि हुन्छन् अब म त सानै थिएँ अनि म जस्तै टोयलेट जानुपर्ने पिसाब आयो भने म भन्न नसकेँ कि सँगै साथीभाइहरूलाई पनि भन्न नसकेँ म त्यस्तो त्यति एकदम सोझो लाटो कि म अहिले आएर फिल्ममा चाहिँ कहिले कमेडी है म आफैलाई बुझ्न सक्दिनँ है यो बारेमा पछि भन्दै जाउँला अनि एकचोटि मलाई याद छ है पिसाब आइरहेको थियो एउटा त्यो मिसको नाम मैले बिर्सेँ होइन अनि मलाई याद छ जस्तै तेस्रो कि चौथो लाइनमा त्यो बेला चाहिँ मेचै थियो है मेचमा थियो म जुरुको उठेर मुद्दैछु कि मैले पिसाब गर्दैछु सरी अब सत्य घटना भन्दैछु त्यो अलि अपशब्द अपशब्द नहुनु पिसाब फेर्ने लगि अपशब्द भन्नु है मैले अर्को मभन्दा अगाडि बस्ने मान्छेलाई मभन्दा धेरै ठुल्ठुलो आउँथ्यो उसको ढाडोमा मैले पिसाब गर्दैछु त्यो मान्छेले मलाई झ्याम्मा पिटिहाल्यो होइन मिसले के भनेर सोध्यो मलाई याद छ है मिस यसले मुद्दियो भनेर भन्यो अनि मलाई बोलायो मिसले पाइन्ट फुकाल भन्यो मैले पाइन्ट फुकालेँ अनि मलाई नाङ्गै जस्तो ब्ल्याकबोर्ड हुन्छ नि अहिले त भित्तामै टाँसै हुन्छ अनि कति ठाउँमा त अहिले त के अरे पेनले साइन पेनले लेख्नु चलाउनु आइसक्यो अहिले त्यो बेला चाहिँ होइन त्यो के अरे यस्तो ठडाएर राखेको एउटा ब्ल्याकबोर्ड हुन्थ्यो चकले लेख्नु पर्थ्यो त्यो ब्ल्याकबोर्ड मुनि मलाई नाङ्गै राखेर उभाइ थियो त्यत्रो मान्छे त्यो अहिले जस्तो थोरै थोरै मान्छे हुन्थ्यो र त्यो बेला त एउटै क्लासमा 50 जना 60 जना खाँदेर बस्यो त्यो ठाउँमा म त्यो पिरियडभर नाङ्गे राखिदियो अनि
अघि मभन्दा सिनियर क्लासमा सोभित दाई पढ्दै हुनुहुन्थ्यो अनि त्यो क्लास चाहिँ त्यही दाईलाई बोलाएछ तेरो भाइले यहाँ मुद्यो यहाँ अलि भनेर नि त्यो दाईले त्यसरी मलाई त्यसरी घरमा लगायो नि अलि याद आउँछ मेरो चार कक्षासम्म याद रहे अनि त्यसपछि फेरि अर्को रोजो कुराउँदैछ म पढाइको भन्दैछु पहिला कालीमाटी गोल स्कुलमा पढेँ प्राथमिक स्कुलमा त्यसपछि कोटेश्वर स्कुलमा चार कक्षामा अनि मैले भन्दै थिएँ भुवन केसी दाईको कुरो अनि जस्तै भुवन केसी दाईले अहिले पनि इन्टरभ्यू भन्नुहुन्छ नि सोभित होइन मेरो दाई सोभित र जयलाई त मैले काखमा राखेर हुर्का भन्नुहुन्छ नि त साँच्ची नै हो उहाँले हामीलाई सोभित दाईलाई पनि सोभित दाई अझ एकदमै मिल्नुहुन्थ्यो भुवन दाई छ म चाहिँ अलिक वाँची टाइपको थिएँ मैले अहिले पनि भनिसकेँ होइन अनि भुवन दाईले एकदमै म एकदम धुनमुनि एकदम गोप्पो खाप्पो टाइपको होइन त्यो सुमो रेसलर टाइपको थिएँ अरे बच्चामा त्यो पहिला पहिला फोटो हेर्दा नि मलाई हाँसो उठ्छ है तर क्युट थिएँ कि म फेरि बच्चामा त्यो मोटो घाटो होइन भुवन दाईले मलाई एकदमै उखेलाउनु भएको छ र अब मैले भने मेरो स्कुलको बारेमा भनेर बाल्यकाल मेरो लगभग चार पाँच वर्ष पाँच वर्षसम्म हुनुहुन्न म पा जन्मेदेखि पाँच छ वर्ष चार पाँच छ अब कति हो सोध्नुपर्ने मैले सोधेर आउनु पनि अकस्मात भिडियो बनाइयो होइन लगभग पाँच वर्षसम्म लाग्छ मलाई हामी सिनेमा हल पुग्थ्यो र मेरो बच्चा बेलामा सायद कोही पनि भएन मभन्दा सिनियर सोभित दाई हुनुहुन्थ्यो म जन्मेदेखि नै सोभित दाईले नै हुर्का अब फेरि अर्को कुरो है उसले जस्तै ऊ चाहिँ पहिल्यै फरवर्ड क्या त सोभित दाई चाहिँ मेरो मम्मीहरू बुहारी पनि भन्नुहुन्थ्यो के अरे दाई चाहिँ एकदमै बाठो रहे कि सानै बेलादेखि ऊ सानै बेला होइन साइकल चढेर हिँड्नु पर्ने मलाई पठाइराखेर हिँड्थ्यो कि फेरि साइकलमा पनि अनि सोभित दाई जहाँ जहाँ गयो म उसको हात समाएर म पछि पछि लगाएर धुमधुम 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 हेर्नु मलाई अहिले पनि याद छ अलिअलि सिनेमा हलको घटनाहरू अहिले त त्यहाँ धेरै अब सहर भइसक्यो त्यो बस्ती भइसक्यो त्यो कङ्क्रिट सहर भनौँ न कङ्क्रिट जङ्गल भइसक्यो त्यो बेला त्यो बागमतीको पानीमा हामी नुहाउन गए पनि याद आउँछ सोभित दाईको त्यो पढिहाल्यो नि होइन हात समाएर म पछि पछि लगाएर जान्थेँ अनि मेरो साथी कोही पनि थिएन किनभने अब सोभित दाईको जति साथी थियो मेरो पनि मेरो दाई भनौँ साथी भएन उहाँहरू हुन्थ्यो जस्तै त्यसमध्येमा उज्जवल केसी भन्ने हुनुहुन्थ्यो प्रज्वल केसी भन्ने हुनुहुन्थ्यो उहाँहरू अहिले पाइलट हुनुहुन्छ उहाँहरू चाहिँ को भने उज्जवल केसी र प्रज्वल केसी जुम्ल्या दाजुभाइ हुनुहुन्छ उहाँ चाहिँ हाम्रो भुवन केसी दाईको भाइहरू है उहाँ सोभित दाई र उज्जवल प्रज्वल दाईहरू चाहिँ साथीहरू होइन अनि सोभित दाईकै पछि पछि लाइने भएर उज्जवल दाई र प्रज्वल दाई पनि मेरै साथी हुनुभएको थियो अनि सिनेमाको मलाई बच्चालाई अलिअलि याद आउँछ अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन दिलीप भन्ने एउटा दिलीप दाई भन्ने हुनुहुन्थ्यो उहाँको याद आउँछ राजु खवास भन्ने मेरो मेमोरी कतिको छ हेरेर भएको छ नि उहाँ अचम्म पर्छ होला राजु खवास भन्ने हुनुहुन्थ्यो सबै सोभित दाईको साथी तर मेरो पनि साथी कि अनि त्यो सिनेमालाई सोभित दाई चाहिँ पहिले चाहिँ बच्चा उनीहरू मिलेर होइन उज्जवल दाई प्रज्वल दाई यो दिलीप दाई अनि कालु भाइ भन्ने हुनुहुन्थ्यो एउटा नाम चाहिँ कालु भाइ तर मेरो चाहिँ दाई नै हो होइन दाई भन्ने अनि उहाँहरू मिलेर नाटक देखाउनुहुन्थ्यो त्यहाँ त्यो अहिले त्यो सिनेमा हलको ओह्रालो छ नि त्यहाँ एउटा के स्कुल के अरे अहिले हस्पिटल छ त्यो हस्पिटलको नाम थाहा छ सिनेमा हलमुनि त्यहाँ एउटा के हस्पिटल कस्तो त्यो चाहिँ याद आएन र अहिले ठुलै हस्पिटल हो अस्ति भएर सलोन र म गएको पनि थिएँ सलोनलाई चियाले पल्दाखेरि सलोनलाई लिएर गएको थिएँ के हस्पिटल त कमेन्टमा भन्नु होला सिनेमा हलको ओह्रालोमा त्यहाँभन्दा माथि एउटा सोभिताको साथीको घर थियो अनि घरको त्यो जुन भर्याङ हुन्छ नि हामी भर्याङ छ नि अनि हलको सिस्टम के अनि सबभन्दा बढी पैसा तिर्ने चाहिँ बल्कुनिया भनेर माथि बस्ने अनि थोरै पैसा तिर्ने चाहिँ मुनि बस्ने भनेर हुन्थ्यो म चाहिँ अलिकति बच्चे बेला चाहिँ भ्याइपी पल्टिनु पर्ने रहेछ जहाँसम्म लागेको छ अब म चाहिँ त्यो बेलाको सबभन्दा बढी पैसा त्यो बेला कति पाँच पैसा दस पैसा कति पैसा थियो होला त्यो अनि म चाहिँ त्यो बल्कुनीको टिकट लिएर हेर्थेँ त्यो अलिअलि याद आउँछ अनि सोभिताहरू त गएर कोही मकैको जुङ्गा हालेर केही गरेर नाटक देखाउँथेँ अनि फाइट खेल्थेँ त्यहाँ होइन म चाहिँ झट्ट म परेर हेर खान्थेँ है बच्चा बेलाको त्यो याद आउँछ अनि त्यो अहिले दिलीप दाई भन्ने थियो ऊ मलाई याद किन आइरहेको छ भने जुन मैले अहिले भने नि त सरस्वती स्कुल हाम्रो कोटेश्वर स्कुलमा मेरो पढेपछि होइन अब जस्तै हामी कोटेश्वरबाट हामी घर सिनेमा हल सिधै हिँडेर अथवा बसमा जान्थ्यौँ बस त्यहाँ चल्थ्यो अब बच्चालाई पहिले लिँदैन्थ्यो एक दिन चाहिँ सोभित दाई आउँदा एकदम चुलबुले मान्छे बच्चादेखि होइन अनि बाणेश्वर जाने ठाउँमा एउटा पुल खोलेको छ होइन पुल बनिरहेको छ फलामको आज बाणेश्वर हुँदै जाने हिँडेर भने मलाई त्यो पनि याद छ कि त्यो पुल कुन थाहा छ अहिले सङ्गमलमा जुन एउटा बाइक र मान्छे मात्र छिर्न हुने पुल छ जसलाई थाहा छ बाणेश्वर मुनिको सङ्गमलको पुल हो त्यही पुलको कुरा गर्दैछु अहिले पनि त्यो पुल बनाएको छैन त्यो अहिले जस्तो मान्छे हिँड्नुहुन्छ अनि बाइकसम्म जान मिल्छ गाडी चाहिँ जान मिल्दैन त्यही पुल थियो तर त्यो चाहिँ त्यो अहिले जस्तो पिच थिएन कि त्यहाँ फलामै फलाम थियो कि अनि त्यो चाहिँ दिलीप दाई म सोभित दाई हामी तिनजना जस्तै कोटेश्वरबाट यता बाणेश्वरले निस्किने बाटो रहेछ अनि खेताइ खेता आयो अनि त्यो पुलमा अब चार पाँच वर्षको बच्चा होइन हामी कति सुरो सोभित दाई भनौँ त्यो दिलीप दाई भनौँ हामी तिनजना त्यो के अरे त्यो छल्दै छल्दै होइन त्यो बन्दैरा पुलमा त फलाम मात्रै हुन्छ नि त यहाँ टेक्ने यता खाल्टो मुनि सिधै खोला
यता फलामा टेक्यो यता फलामा टेक्यो यता फलामा टेक्यो खस्यो नि तल अब सविताहरू पनि सानो होइन उनीहरूलाई के थाहा अब होइन अनि बिचमा गएर म खसेछु मलाई अहिलेसम्म याद छ होइन त्यो खस्नेको पीडा कसो खोलामा पऱ्यो खोलाभन्दा यतापट्टि अहिले यस्तो भयो त अहिले जताततै त्यो अब ढुङ्गै ढुङ्गा ऊ घरै घर होइन अहिले भएको मेरो त्यही बेला मेरो मरण भइसकेको हुन्थ्यो त्यो बेला चाहिँ अलिक मलिनो माटो हुन्छ नि त्यो बेला फेरि सिनामगढतिरको मानिसहरूतिरको माटो चाहिँ कालो त्यहाँ भनिहाल्यो नि कालीमाटी भन्ने नै कालीमाटी डोल्ने नामै थियो हामी पहिला बच्चा बेलामा कालो कालो माटोको गाडी बनाएर खेल्थ्यौँ खेल्थ्यौँ त्यो बेला कालो माटो अलिक मलिनो माटो भएर नि म त्यत्रो हाइटबाट खसाएँ होइन मलाई अहिलेसम्म याद छैन भुवाको खसेँ मेरो सासकै यो कोखामा हुप भएको थियो नि मैले बोलाउनै सकिनँ दाइहरू दिलीप दाइ र सविता माथि हिँड्दैछ लगभग दुई मिनट मैले बोलाउनै सकिनँ पछि म कहाँ गएँ मलाई बाबु भन्थ्यो सविताले होइन मेरो घरमा मम्मी बुवाहरू चाहिँ कान्छु भन्थ्यो सविताले चाहिँ मलाई बाबु भन्थ्यो अनि मलाई हेरेछ ल बाबु कहाँ भनेर पछाडि हेर्दाखेरि म छैन तल हेर म खेतमा फेरि दाइहरू सविताहरू दौडेर आएर उतापट्टि आएर अनि तल के अरे खोलामा ओर्लेर अनि आएर मलाई त्यसपछि बाणेश्वरसम्म ल्याएको थियो अनि बाणेश्वर फेरि म हिँड्दै गएँ म बल्ल चाहिँ बल्ल थिएँ पहिले थिएँ बच्चा बेला थिएँ बल्ल थिएँ अनि त्यसपछि अनि बाणेश्वर आयो अहिलेको जुन अहिले सांसद भवन भन्छ नि त्यो बेला त बनाएको थिएन अहिलेको त बाणेश्वर पनि थिएन त्यहाँ त एकदम मलाई याद छ अहिले पनि होइन घरै हुँदैन थियो ट्रली बस चढ्थ्यो चल्थ्यो होइन साझा बस भन्ने एउटा निलो बस हुन्थ्यो साझा बस सा निलो कि हरियो मैले बिर्सेँ है जब साझा बस हुन्थ्यो अनि ट्रली बस हुन्थ्यो त्यो बिजुलीबाट चल्ने अनि बाणेश्वर आएर बाणेश्वरबाट अनि हामी त्यो साझा बस चढेर फेरि सिनेमा गयौँ अनि यसरी बित्यो मेरो बाल्यकाल अनि अर्को बाल्यकालको मेरो सम्झना होइन म पैसा चिन्दिनँ थिएँ पैसा के मेरो बुवा अब होटेल व्यवसाय होइन दिनमा 1500-1600 खसी काट्ने भनेपछि त्यहाँ कति व्यापार हुन्थ्यो होला आफै विचार गर्नुहोस् आफ्नै घरमा 1500-1600 खसी मिनिमम दिनमा काट्नुपर्ने अनि एउटा दराज त्यो दराज अहिले पनि मेरो यहाँ माथि मेरो घरभन्दा माथि यहाँ अहिले पसल छ बसेत किराना स्टोर त्यो दराज अहिले पनि छ है यहाँ थानबाट आउनुभयो भने यो चन्द्रगिरी केबल कारभन्दा मुनि छ मेरो पसल बसेत किराना स्टोर भनेर त्यो दराज अहिले पनि छ त्यो मैले होइन हामीले अहिले पनि त्यो ठ्याक्कै त्यो बाटोमै पर्ने गरेर राखेको छ कि अनि मेरो बुवाले चाहिँ होइन त्यो दराजमा होइन दराजभरि कति पैसा हुन्थ्यो कि त्यहाँ त्यो खाना खान आउने मान्छे खाजा खान आउने मान्छे सबको पैसा त्यहीँ दराजमा हुन्थ्यो नि त अनि त्यो पैसै पैसामा म निदाउँथेँ कि त्यति पैसा हुने कि त्यो मुनि पनि माथि पनि त्यो कोही थानबुटमा आएर मलाई भेट्यो भने त्यो दराज देखाइदियो होला अनि सविताई त बाटो होइन अनि सविताई चाहिँ पैसा चिन्ने अनि त्यसपछि अनि मलाई अनि मलाई अहिले पनि याद छैन जस्तै गयो कहिले गैँडा लिएर भन्ने मलाई त्यो चिनाउँथ्यो यो गैँडा यो बाघ यो हात्ती भनेर अनि सविता सविताको साथीहरू सब मिलेर अनि मलाई त्यहाँ पैसा चोर्न लाउँथ्यो त्यो पैसा चोरेर हामी गलत काम चाहिँ के नि गर्थ्यौँ नि फेमहरू जान्थ्यो बच्चा बेला थिएँ अनि त्यहाँ त्यो बेला छवटा हाल्थ्यो काठमाडौँ टोटल छवटा हाल्थ्यो छवटै हलमा हामी पुग्थ्यो बच्चा बेला थियो सविता चाहिँ जहिले पनि मलाई छोडिदिन्थ्यो अनि मलाई हात समाएर लिएर गइहाल्थ्यो है अनि हामी त्यो बेला भनेपछि होइन 4-5 वर्षको उमेरदेखि म चाहिँ होइन फिल्मै हेरेर हुर्क्या भएर होला मैले फिल्म लाइनमै छु अनि कहिले भक्तपुर पुग्थ्यौँ कहिले रञ्जना हल कहिले पाटन हल कहिले विश्वज्योति हल अनि अर्को एउटा पुरानो हल अहिले त जय नेपाल त नयाँ बनाइसक्यो जय नेपाल हल भन्ने पनि थियो अनि अर्को कुन थियो मैले बिर्सेँ रञ्जना अनि छवटा हल थियो छवटा हलमा हामी पुगिहाल्थ्यौँ अनि त्यसपछि अर्को एउटा चिज मैले बिर्सेँ बालिकाले सिनामङ्गलबाट अब म कहाँ पुगेँ त्यो बारेमा पनि भन्छु सिनामङ्गलमा मलाई एकदमै बच्चा बेलामा अर्को एकदमै मलाई हुर्काउने म एकजना हामी चाहिँ बच्चामा झाडखानी बाजे भन्थ्यौँ होइन उहाँको नाम मलाई जहाँसम्म लाग्छ शिव बाजे हो शिव बस्ताकोटि उहाँले मलाई एकदम हुर्काउनु भएको उहाँले नै गरे कि किनभने मेरो बुवा मम्मी अब त्यत्रो 1500-1600 12-1500-1600 खसी काट्नु पर्ने ठाउँ एकदम बिजी हुन्छ नि त अनि सबै मेरो मामा मेरो माइज्यूहरू मेरो आन्टीहरू सबै होइन उहाँहरू पनि होटेलमै पसलमै बिजी अनि मलाई चाहिँ एकदमै हुर्काउनु भएको छ है हाम्रो शिव बाजेले जाँदाखेरि बाजे उहाँ अहिले बित्नुभयो म एकदमै उहाँलाई सम्झिन चाहन्छु उहाँले चाहिँ मलाई काखै काखमा उहाँले पनि हुर्काउनु भएर चाहिँ त्यो बेलाको यत्रो यत्रो बोडकोमा होइन एक माना आधा माना घिउ हालेर मलाई खुवाउँदै रहेँ शिव बाजे त्यही बल अहिलेसम्म पनि पाइन्छ है फेरि शिव बाजे तपाईँ जहाँ हुनुहुन्छ एकदम आत्माले शान्ति भइरहोस् उहाँ शिव बाजे शिव बस्ताकोटी भने चाहिँ उहाँको छोरो पनि पछि फिल्म ल्यान्डमा आउनुभयो मुकुन्द बस्ताकोटी उहाँ पहिलाको टेलिभिजनको राम्रो कलाकार पनि हुनुहुन्छ पछि निर्देशक पनि भन्नुभयो उहाँले राय सम्हाल्दा खेल्नुभएको मलाई लाग्छ ज्वाला भन्ने फिल्म ज्वाला भन्ने फिल्म उहाँले डाइरेक्ट गर्नुभएको थियो त्यो फिल्म मलाई किन याद छ भने मेरो अर्को मामा त्यो बेला हामी विवेक मुस्रान मामा पनि भन्थ्यौँ उहाँलाई होइन अमित ढुङ्गाना हाम्रो रमित ढुङ्गाना मामाको दाइ हुनुहुन्छ उहाँ
उहाँ पनि हिरो खेल्नु भएको थियो मलाई याद छ. मुकुन्द दाइलाई पनि सम्झिन चाहन्छु, अहिले उहाँ सायद विदेशमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, अमेरिका. अनि अर्को मैले सिनामङ्गलमा बच्चा बेलामा सम्झिनै पर्ने मान्छेहरू चाहिँ मलाई हामीलाई पढाउनलाई दुईजना मान्छे टिचरहरू हाम्रो बुवाले राखिदिनु भएको थियो मलाई र सविताले पढाउनलाई, होइन. शङ्कर बस्दाकोटी, काशीनाथ बस्दाकोटी. शङ्कर सर र काशीनाथ सरले हेर्नु भएको छ भने मेरो मेमोरी रहेछ भने माइन्ड गर्नु भयो होला. उहाँहरूले हामीलाई पढाउनुहुन्थ्यो ट्युसन बिहानै बेलुकै. अनि शङ्कर सर का उहाँहरू एकदम अहिले ठुलो ठाउँमा हुनुहुन्छ उहाँहरू, होइन. अलिक कता हुन्छ मैले भेट्न पनि धेरै भयो. उहाँहरूले त्रिचन्द्र कलेजमा पनि पढाउनुहुन्थ्यो पहिला पहिला, त्यतिसम्म थाहा छ. उहाँलाई धेरै भयो भेट्न नपाएको. अनि सिनामल चाहिँ हामीले पछि छोड्यौँ, बुवाको त्यस्तै कामले गर्दाखेरि बुवा नारायणघाटमा जानुभयो चितवन. अनि नारायणघाटमा भरतपुरमा भरतपुरमा बुवा त्यसपछि बुवा उताएपछि हामी पनि सिनामल छोडेर हामी भरतपुर गयौँ नारायणघाट. भरतपुर पछि आएर नारायणघाट अहिलेको जुन के हल छ त्यो हलको अगाडि हाम्रो थियो. अनि त्यसपछि नारायणघाटमा नि मेरो त्यसपछि सिनामल पछिको बाल्यकाल मेरो नारायणघाटमा बित्यो. नारायणघाटको नारायणी नदीमा धेरै नुहाएको छु मैले. हाम्रो मम्मीहरू लुगा धुन हामीलाई नुहाइदिएन, त्यो नारायणी नदीकै छेउमा लानुहुन्थ्यो. अनि नारायणी नदीमा भयङ्कर गई आउँछ अरे भनेर डर पनि लाग्थ्यो है. किताबमा पढ्नु पर्थ्यो नि त, सबैभन्दा बढी गहिरो नदी र सबैभन्दा गई बढी पाउने नदी नारायणी भनेर पढ्नु पर्थ्यो. अनि त्यसपछि मेरो एक वर्ष कि दुई वर्ष, एक वर्ष चाहिँ म नारायणघाट पढेँ भरतपुर स्कुलमा. अनि त्यहाँ पनि भरतपुरमा मेरो बुवाले मलाई भर्ना गरेर लाँदाखेरि प्रिन्सिपल छक्क परेछ कि. मैले अहिले भनेको थिएँ चार कक्षामा म हाम्रो कोटेश्वर स्कुलमा पढेँ, तिन कक्षासम्म कालीमाटी टोल, चार कक्षा कोटेश्वर सरस्वती स्कुल, त्यहाँबाट अनि नारायणघाट पुगेँ. नारायणघाटमा पाँच कक्षामा भर्ना लानुभएछ. मान्छे यत्रो छ, त्यो त कति मान्छे हेर्दै पाँच कक्षामा पाँच वर्षको छ जस्तो छ भनेर मेरो बुवालाई भन्नुभयो, मलाई अहिले पनि याद छ. जतिसुकै वर्ष होइन ट्यालेन्ट छ, ट्यालेन्ट भएर पास हो तपाईँ भर्ना लिनुहोस् न भनेर पैसा त्यहाँ पछाएर पनि याद छ मलाई नारायणघाटमा है. अनि नारायणघाटमा त्यहाँ म पाँच कक्षामा त्यहाँ पढेँ. अनि त्यसपछि हाम्रो फेरि अर्को पहिल्यैदेखि घर थानकोटमा थियो कि जुन अहिले छ हाम्रो यहाँ. अनि थानकोट चाहिँ हामी त्यति आएको थिएनौँ, म त आएकै थिइनँ, सविता र हामी थाहा छैन. अनि पछि नारायणघाटमा पनि एक दुई वर्ष त्यहाँ बसेपछि बुवा चाहिँ त्यसपछि अब थानकोटै गएर बस्ने भनेर थानकोट आउनुभयो. अनि थानकोटमा आयो. अनि त्यसपछि बाँकी मेरो बाँकीको स्कुलिङ चाहिँ मेरो थानकोटमा हो. अनि थानकोटमा आएपछि थानकोटमा नि अब मलाई भर्ना हुन त लानु पऱ्यो प्रभात स्कुल, मेरो अहिले घरभन्दा अलिकति मुनि छ. अनि प्रभात स्कुलमा लानु भएको छ बुवाले, प्रभात स्कुलमा आएर फेरि डाइरेक्ट छमा भर्ना खोज्नुभएछ बुवाले, होइन. अनि यहाँनिर चाहिँ आएर अलिकति बुवालाई गाली गर्नुभएको छ कि, थानकोट त उहाँको प्रायः सबै साथी भयो नि त उहाँको पहिल्यैदेखि घर भएर. अनि दैट काजी यहाँ आफ्नै छोरालाई बिहान खोज्ने यहाँ हो के भनेर बुवालाई गाली गरेपछि, मम्मीलाई गाली गरेपछि के नि भनेर भन्दा अब यसलाई डिमर्सन भनेर छमा भर्नाका भएको मान्छे. अनि म चारको छमा भर्ना भएँ. हाम्रो श्री प्रभात मावि अहिले पनि छ. अनि प्रभात स्कुलमा चार कक्षादेखि पढ्न थालेँ. अनि चार कक्षादेखि मलाई अलिअलि याद छ पढाइको चाहिँ, किनभने म किनभने स्कुल जाने भनेको किनभने त्यो बुवाले गाली गर्ला मम्मीले गाली गर्ला भनेर त्यो टाइम पास गर्न मात्र जान्थेँ पहिला पहिला. उहाँ कोटेश्वर स्कुलमा पनि नारायणघाटमा पनि. अनि अर्को एउटा लोभ चाहिँ के हुन्थ्यो भने, अर्को मेन लोभ चाहिँ बुवाले हामीलाई पकेट खर्च एकदम बढिदिने. बुवाले चाहिँ एकदम हामीलाई एकदमै मलाई पनि दाइले पनि अति नै माया गरेर हुर्काउनु भएको थियो कि. बुवा चाहिँ अहिले तिन चार वर्ष अगाडि स्वर्गीय हुनुभयो, 94 वर्षको उमेरमा बित्नुभयो. उहाँले हामीलाई एकदमै एकदमै त्यो जी त्यस्तो नै जिन्दगी थियो हाम्रो जस्तो लाग्छ. त्यस्तो जिन्दगी अब हामीले अरूलाई दिन सक्ला नसक्ला आफूलाई थाहा छैन. त्यही भएर मेरो पनि छोरीलाई पनि छोरालाई पनि होइन केही कमी नहोस् भनेर म जहिले पनि होइन त्यो जहिले पनि म त्यो ट्राई नै गरेर आउँछु. उनीहरूलाई म सिनको भात्ने काम पनि गर्न लाउँदिनँ. के खाने कसो गर्ने जे गर्ने मैले उनीहरूलाई छोडेको छु, कारण त्यही हो होइन, बुवालाई नै सम्झेँ. अनि त्यसपछि मेरो पढाइ सुरु भयो प्रभात स्कुलमा. त्यसपछि मलाई अलिअलि चर्को छ्यामा पढेपछि अलिअलि मेरो दिमाग उठ्छ त अहिले. अनि त्यो बेला म अहिले पनि सम्झिन्छु, उहाँले अहिले पनि पढाउनुहुन्छ प्रभात स्कुलमा, के अरे हाम्रो गोविन्द भण्डारी सर अनि हाम्रो कृष्णप्रसाद सर भन्ने हुनुहुन्छ हुनुहुन्छ अहिले पनि हुनुहुन्छ उहाँ टाखेलको. अनि अर्को कृष्णप्रसाद श्रेष्ठ भन्ने नै हुने त हाम्रो थानकोटकै मुनि, उहाँहरू अहिले पनि याद छ होइन. अनि उहाँले पढाउनु थाल्नुभयो सुरेन्द्र सर, सुरेन्द्र खड्का, पूर्ण कुमारी मिस,
योगेन्द्र कुमार सर म धेरै सरहरूलाई सम्झिन चाहन्छु बिन्दु मिस भन्ने हुनुहुन्थ्यो मुना मिस कसको नाम चन्द्रमोहन जोशी सर भक्तपुरदेखि थानोटसम्म पढाउन हुनुहुन्थ्यो होइन अहिले अब बालिकालको कुरा गर्दाखेरि उहाँहरूलाई सम्झिन पुगेँ अनि त्यसपछि चार कक्षामा मेरो साँच्चीकै पढेर मैले एक्जाम दिएँ यो थानोटमा आएपछि चाहिँ अनि लगभग म पास भएँ चार कक्षामा त्यसपछि मेरो बुवाले मैले साँच्चीकै पढेर पास भयो भने चाहिँ अब सधैँ सुन थर्काएर राखिदिएको मान्छे होइन साँच्चीकै पढेर पास भयो भने चाहिँ फेरि खसी काटेर सबलाई भोजाउनु भएछ भन्ने त्यो भयो अनि पाँच कक्षामा पुग्यो अनि पाँच कक्षामा पुगेपछि अलिअलि दिमाग लगाउनु थालेँ मैले होइन भनेको कुरो याद छ कि छैन म बच्चा बेलादेखि अलिकति अलिक के भन्छ नि त्यो कस्तो स्वभाव भने लाज मान्ने टाइप घोसे घोसे स्वभावको थिएँ कि बाहिर त्यति ननिस्किने अनि घरमै पढेर बसेर नि त्यसपछि पाँच कक्षामा आएर चार कक्षामा भन्दा अझ राम्रो रिजल्ट हुन थाल्यो अनि पछि हुँदै हुँदै जाँदाखेरि म फर्स्ट पनि हुँदै हुन थालेँ अनि यसै गरी मेरो स्कुलको पढाइ चाहिँ मेरो प्रभात स्कुलबाट मैले एसएलसी पनि प्रभात स्कुलबाटै थिएँ म एसएलसी दिँदाखेरि म पहिलोपटक एसएलसी दिँदाखेरि म 13 वर्षको थिएँ मैले पहिलोपटक किन भने होइन पहिलोपल्ट एसएलसीमा चाहिँ म फेल भएँ एउटा विषय लाग्यो म्याथ त्यो पनि के लाग्यो भने एकजना साथी हुनुहुन्थ्यो मेरो म्याथमा म राम्रै थिएँ म्याथमा नराम्रो हुने मान्छे फर्स्ट हुनै सक्दैन नि होइन अनि पछि स्कुलमा म फेल हुँदाखेरि मान्छे अरू मान्छे भन्दा मेरो सरहरू कतिजना त रुनु भएको थियो कि मलाई याद छ त्यो पनि जय कसरी फेल भयो भनेर कि कारण के थियो भने विश्वनिकेतन स्कुल सेन्टर परेको थियो हाम्रो एसएलसीको चाहिँ विश्वनिकेतन स्कुल भनेर त्रिपुरेश्वरको अनि मेरो साथीलाई मलाई सिट छोडाउनु लाग्यो उहाँ पास हुनुभयो उहाँ अहिले नेपालको ठुलै ठाउँमा हुनुहुन्छ हामी सँगै पढायो एकदम मेरो जिग्री नाम चाहिँ भन्दिनँ फेरि मैले चोराएर पास गरेँ भन्नु उसको अहिले घरको छोराछोरी उसको बुढीहरूले गाली गर्नु नाम भन्दिनँ जस अहिले ठुलो प्रश्न हुनुहुन्छ अनि उहाँलाई चोराउने क्रममा मैले दुई तिनवटा मात्रै उ गरेको थिएँ त्यसपछि मलाई त्यहाँबाट निकालिदियो कि त्यो कारणले गर्दा म्याथमा मेरो जम्मा 16 आएको थियो कि जम्मा 16 आएर म फेल भएँ अनि सेकेन्डचोटि फेरि अनि त्यो बेला कम्पार्ट दिने भन्छ नि अनि सेकेन्डचोटि अब एउटा म्याथ हो के भन्छ त्यो त हाँसी हाँसी पास गरिहालेँ अनि फाइनली मैले 14 वर्षको उमेरमा एसएलसी पास गरेँ अनि यस्तै हो मेरो पढाइको कुरा यही हो अब बाल्यकालको अरू कुरामा चाहिँ अब मेरो बाल्यकालको साथीहरू गएको थिएँ भन्ने कुरामा भन्न चाहन्छु अब सिनामङ्गलमा छँदा त मैले भनिहालेँ जति सोभि दाईको साथी थियो त्यति नै मेरो साथी हो उज्जवल केसी दाई प्रज्वल केसी दाई दिलीप दाई कालु भाइ दाई भन्ने थियो अनि थुप्रो हुनुहुन्थ्यो त्यहाँ सबै किन त्यो बेलाको कुरो सम्झिरहन पनि सकिन्न अनि शङ्कर दाई भन्नुहुन्थ्यो अलिअलि सम्झिँदैछु है माइन्ड चाहिँ छ मेरो अनि नारायणहाटमा त अब एक दुई वर्ष बस्यो त्यहाँ खासै साथी त्यति भएन त्यो बेला साथी भएन अब त्यहाँ हामी दाजु भाइ सबै दाइमा त्यो बेला त झन् हाम्रो त एकदम नारायणहाट त झन् मजा त के भएको थियो भने जुन त्यो बेला चाहिँ जुन हल भनिदिन्थ्यो क्या जस्तो लाग्छ मलाई अनि त्यही हलको अगाडि हामी के अनि बेलुका भयो कि हामी त्यहाँ फिल्म हेर्न जान्थ्यौँ कि हामी फिल्म भनेपछि सबै दाइ पनि म पनि एकदम क्रेजी फिल्म हेर्ने भनेपछि होइन अनि त्यहाँ जस फिल्म दिँदैन एउटै फिल्म पनि होइन मलाई याद छ त्यो बेला अब नेपाली फिल्म त्यति बन्दैन थियो अमिताभ बच्चन र गब्बर सिंह भने अब अम्जद खान के याराना भन्ने फिल्म थियो कि याराना भन्ने फिल्म नारायणमा जति दिन चल्यो त्यति दिन नै हेरेँ मैले बेला बेलुका जाने हेरिहालेँ याराना त्यसपछि बुलन्दी भन्ने फिल्म थियो डेनी मलाई याद छ राजकुमार भन्ने झनी गर्ने एउटा मान्छे अनि फिल्म चाहिँ एकदम हेर्न पाइन्थ्यो नारायणमा नारायणमा त्यति साथी भएन मेरो बढी साथी चाहिँ थानकोटमा आएपछि भयो किन थानकोटमा चाहिँ धेरै साथीहरू हुनुभयो अहिले पनि हुनुहुन्छ हाम्रोमा मेरो बच्चा बेला साथीहरू जस्तै अब धेरै छन् सबैका नाम लिन सकिँदैन त्यही पनि हाम्रो हरि यादे सबै फेरि अब पेट नेमले बोलाएर सबै सबै यादव थापा हरि केसी हरि महत साजिद महत साजिद महतको नाम चाहिँ गुम्फे है हरि महतको नाम टेब्रे हो अनि धेरै छन् यहाँ बद्री भन्ने हाम्रो राम कुमार दाई मेरो साथीहरू धेरै हाम्रो जितेन्द्र उसलाई हामी कान्छु भन्छौँ थुप्रो छन् यहाँ रघुवीर उसको भाइ महावीर कति उनी हाम्रो थानकोटमा सबै साथीहरू हुनुहुन्छ अब जस्तै अब राजकुमार केसी भन्ने साह्रो हामी हाउडे भाइ भन्छौँ त्यसलाई राजकुमार केसी नै एकदम मिल्ने साथीहरूमा मेरो पर्छ सूर्यबहादुर लामा धेरै छन् साथीहरू यहाँ विक्रम तामाङ किशोर थापा भन्नु यो नाम लियो भने फेरि लगभग दुई घन्टामा नाम लिनुपर्छ यहाँको चाहिँ होइन जस्तो अब थानकोट त अब घरै यहाँ भएपछि साथीहरू धेरै हुनुहुन्छ जस्तै थानकोटमा यहाँ कलाकार पनि धेरै हुनुहुन्छ फेरि म यो पनि भनिदिन्छु थानकोटमा जस्तै हाम्रो आर्यन सिंहदेवल थानकोटकै हो
दीपक राजगिरी म भइहालेँ होइन सबै दाई भइहाल्यो सलोन बस्नेत अब आएर जानु बस्नेत दमन रूपा खेती निर्देशक दिनेश राउत आइम सनीको प्रड्युसर हरि महत टेब्रे साजिद महत थुप्रो छ यहाँ यो थानोट एरियामा कलाकारहरू धेरै छ तर यसमा सबैभन्दा ठुलो हात चाहिँ सोभित दाईकै छ है सोभित दाई किनभने पहिलोचोटि यहाँ फिल्म लाइनमा छिर्नु भयो अलिकति जस अहिलेसम्म लागिरहनु भयो उहाँ नै बच्चादेखि लाग्नु भयो होइन अनि सोभित दाईको पछिपछि मलाई मेरो पछिपछि अरू आएँ म चाहिँ एकदम साथी जुन पहिला मैले भने नि बच्चा बेलामा म एकदम घुसघुसेँ पैसा पनि नबोल्ने खानु पाए पुग्ने होइन टन्न खाएपछि मलाई अर्कै पनि नचाहिने नि पढ्ने पहिला रेडियो हुन्थ्यो नि त रेडियो सुन्यो अनि त टेलिभिजन हुन्थ्यो टेलिभिजन केही पनि आउँदैन थियो त्यो सरकारी हामीले अलिक नेपाल टेलिभिजन कृषि कार्यक्रम पनि हेर्थ्यो मलाई कृषिको बारेमा अहिले पनि धेरै कुरा आउँछ क्या अहिले पनि त्यही भएर किन त्यो बेला अब सन्तोष पन्त दाईको अनि मदन कृष्ण हरिवंश दाईहरूको बेलामा सिरियल आयो भने हामीलाई दसैँ हुन्थ्यो ओहो आए उहाँहरूको भनेर के त्यहाँनिर कृषि कार्यक्रम अनि त्यसपछि त्यो त्यहाँ एउटा अनेक त्यो टिभीमा रेडियोमा त्यो त्यो एउटा ज्ञान गुणका कुरा पनि मलाई बच्चापछि आएको नि मलाई टिभी र रेडियोबाटै हो है अनि फिल्म लाइन सम्बन्धी पनि आएको चाहिँ मलाई फिल्मबाटै हो अनि मैले भन्थेँ नि म बच्चाबेला एकदम घुसेँ तर म ठानोबाट आएपछि चाहिँ होइन म अलिकति मान्छेहरूसँग घुलमिल हुँदै जान थालेँ कि थानकोट आएपछि के हो भने थानकोटमा मलाई यो अलिकति बोल्ने बनाउन मान्छेहरूको अगाडि आउन सिकाउने को भन्दा मेरो गुण को थाहा छ फिल्महरू थानकोट आएपछि मैले फिल्म झन् बढी हेर्न थालेँ कि किनभने यहाँ थानकोट यहाँ माग्नु थानकोट छ त्यहाँ कविन्द्र दाई भन्ने हुनुहुन्थ्यो कविन्द्र दाई अकल दाई भन्ने उहाँहरू अहिले पनि हुनुहुन्छ उहाँहरूको भिडियो देखाउँथ्यो अनि यतापट्टि गुर्दारापट्टि हाम्रो नुच्छे भन्ने उहाँ बस पनि चलाउनुहुन्छ अहिले फिल्म लाइनतिर नुच्छेले भिडियो देखाउँथ्यो अनि यतापट्टि बलमुमा थियो दानदार दाईका भिडियो हेर्न जाने भने वरिपरि यहाँ भिडियो पार्लरहरू टन्नै थियो कि अनि यहाँ साथीहरू पनि धेरै भयो अनि जहिले पनि हामी एक फर्स्ट पिरियड पढ्ने हाजिर गर्ने भाइहाल्ने भिडियो हेर्नलाई हलमा फिल्म नयाँ छाउँजेल हलमा हेर्न जाने अनि हलमा अब छवटा हल थियो भनिहालेँ पहिला है छवटा हलमा छ दिनमा सिद्धिहालेँ अनि त्यसपछि कहाँ भन्दा चाहिँ थानकोटको वरिपरिको भिडियोमा हेर्ने थानकोटमा नि हेरिसिया भिडियो आउनु थाल्यो भने मखन गल्ली छ नि यहाँ काठमाडौँको इन्द्रचोक मखन गल्ली अनि पाटनको गल्लीतिर नि भिडियो पार्लर टन्नै हुँदै त्यहाँ त हजारौँ त्यो गल्लीभरि मखन गल्ली अनि त्यहाँ गएर फिल्म हेर्न जान्थ्यो हामी अनि मलाई यसरी बिस्तारै फिल्म लाइनले नै अलिकति बाटो पठाउँदै लिएर भयो अनि बच्चा बेलादेखि फिल्म हेर्न भनेपछि जे पनि गर्ने कि तर मैले फिल्म हेरेँ पनि पढाइ चाहिँ कहिले पनि बिगारिनँ है म जस्तै म फर्स्ट बोइसम्म हुन पुगेँ एसएससीमा फेल भए पनि होइन स्कुलमा मेरो पढाइ राम्रो नै थियो म फर्स्ट बोइ नै थिएँ फर्स्ट बोइ कस्तो हिसाबले थियो भने होइन मैले चाहिँ इकोनोमिक्स लिएर पढेँ अनि जस्तै अप्सनल नै हुन्छ नि त राजेश पुर्कोटी हिरा मैले उसको नाम बिर्सेछु अनि प्रेम हरि रिजाल उहाँ पनि मेरो साथी हुनुहुन्छ तर म अलिक सानै उमेरमा पढाएर उनीहरू चाहिँ अलिकति ठुल्ठुलो थियो उनीहरू चाहिँ होइन त्यो पनि अब एउटै क्लासमा पढ्दै साथी भइन्थ्यो अनि उनीहरू चाहिँ त्यो तिनवटा जुन अप्सनल अनि साइन्स र हेल्थमा उनीहरू तिनजना फर्स्ट हुने मध्ये कोही भइरहने कि कहिले राजेश हिरा हुने कहिले प्रेम हरि रिजाल हुने कहिले अर्को को थियो हुने अनिल भन्ने थियो कि नैकाको हाम्रो गोविन्द सरको छोरो अनिल भण्डारी उनीहरूको कम्पिटिसन चल्थ्यो अनि यतापट्टि अब बाँकी रह्यो चारवटा विषय अर्थशास्त्र ग्रामीण अर्थशास्त्र अनि त्यसपछि भूगोल जोग्राफी हुनु न त्यसपछि अनि एकाउन्ट यो चारवटामा चाहिँ म फर्स्ट हुन्थेँ कि फेरि अनि उताबाट तिनवटा उनीहरूको म्याथबाट बढी नम्बर आउने त्यही पनि मेरो कम्पिटिसन भइरहन्थ्यो कहिले उनीहरू हुने कहिले म हुने यस्तो भइ नै चलिरहन्थ्यो कारण किनभने म भाग मान्छेहरू अछक्क पर्थ्यो कि स्कुलको मान्छे फर्स्ट पिरियड के अरे अहिले जस्तो स्ट्रिक हुँदैन थियो नि त्यो बेला यो वाल सल पनि लगाएको हुँदैन थियो केही पनि हुँदैन थियो हामी कुनै पनि बेला भाग जान सक्थ्यौँ कि अहिले जस्तो के अरे स्कुल ड्रेस कम्पलसरी पनि थिएन हामी जेलाएर पनि जान्थ्यौँ है अनि त्यसपछि अनि एक पिरियड बढेर जान्छ त्यो पनि यो कसरी फर्स्ट हुन्छ यसले चिडचोर चाहिँ क्या भन्ने कुरा नि अब उठ्थ्यो कि सरले पनि भन्नुहुन्थ्यो विद्यार्थीहरूले पनि भन्थ्यो तर म एकदम घरमा बढी पढ्थेँ कि घरमा बढी पढ्थेँ यस्तै हो अनि अब बालिकालका स्कुलको बारेमा भन्नुपर्दा त्यही हो मैले स्कुलको टिचरहरूको नाम पनि अहिले लिएँ जसको छुट्यो उहाँहरूलाई के भन्नु बसन्त सर युगेन्द्र सरको आफ्नै दाई हुनुहुन्छ बसन्त कुमार उहाँ पनि हाम्रो टिचर नै हुनुहुन्थ्यो थुप्रै हुनुहुन्छ हाम्रो एकाउन्ट सर हुनुहुन्थ्यो हाम्रो रामरी रूपा खेतीको दाई हामी चाहिँ एकाउन्ट सर एकाउन्टेन्ट सर भन्थ्यौँ एकाउन्टेन्ट सर भन्दा नि हाम्रो त्यो हिसाब किताब हेर्ने एकाउन्टेन्ट कि
अनि अकाउन्ट्स पढाउनेको नाम चाहिँ मैले सम्झेँ, उहाँको नाम युनिक थियो, श्रीमान के अरे श्रीमान सर, उहाँको नाम श्रीमान कार्की हो कि, अनि केटीहरूलाई बोलाउनु नै अप्ठ्यारो भयो, श्रीमान श्रीमान सरलाई नै सम्झेँ। अनि ऊ छ जो जसले बिर्सी अब माफ गर्नु होला। अनि अब बच्चा बेलामा जस्तै अब कहाँसम्म पुगेँ म 13 वर्षसम्म पुगेँ होइन एसएलसी देशसम्म, एसएलसी देशसम्ममा मैले फेरि होइन बाल्यकालको बारेमा भन्छु भने त्यो बेलासम्म मैले फिल्म खेल्छु थिएँ फेरि, मैले एसएलसी नदिदोईमा मैले धेरै इन्टरभ्यू भनेको छु, संजोग भन्ने फिल्म खेलाएको थिएँ पहिला मैले, त्यसपछि अन्धयोग अनि के पो थियो चित्कार भन्ने थियो ठट्टा, त्यो बेला मैले बालकलाको रूपमा काम गरेको थिएँ, त्यो बेलासम्म फिल्म ठुलो भइसकेको थिएँ, त्यो फिल्म खेले पनि बच्चाको रोलमा, अनि विरोधी भन्ने फिल्म थियो हाम्रो भैरव केसी अङ्कलको, उहाँको फिल्म पनि खेलाएको थिएँ मैले, विजय भन्ने फिल्म हाम्रो भाइकृष्ण केसी दाईको, त्यही हो बाल्यकालमा त्यो 8-10 वटा फिल्म खेलेँ होला मैले, 8-10 वटा फिल्म खेलेँ। अनि मेरो फिल्मी यात्रा चाहिँ होइन कलाकारिताको साँच्चीको यात्रा चाहिँ अब एसएलसी पछि सुरु हुन्छ कि, त्यो पनि भन्छु म तपाईँहरूलाई। र कलाकारितामा चाहिँ जस्तै बच्चा बेला मैले केही पनि गरिनँ, मैले पहिला अघि सुरुमा भनेको थिएँ सोभिदाहरूले त्यो आफै मिलेर नाटक गर्नुहुन्थ्यो घर घरमा आफै त्यो के अरे, अनि त्यहाँ गएर म चट्टै हेर्थेँ मात्र होइन, अनि मैले चाहिँ आफैले एक्ट गर्न थालेको चाहिँ होइन स्कुलमै हो, मैले पहिलोचोटि स्कुलमा जस्तै स्कुलमा त्यो बिदाई समारोह भन्ने हुन्छ नि त, बिदाई समारोह जस्तै एसएलसी दिएर गइसकेको मान्छेलाई 10 कक्षाको मान्छेले बिदाई गर्नुपर्ने, त्यो हरेक वर्ष हुन्थ्यो, अनि म 9th क्लासमा हुँदा 9th होइन 8th हुँदाखेरि 8th हो कि 9th हुँदा बिर्सेँ होइन 3 वर्ष गरेको थिएँ होइन 8th हो 8th हुँदाखेरि, त्यसपछि त्यहाँ बिदाई समारोहमा चाहिँ हाम्रो यहाँ स्कुलमा थानकोट स्कुलमा चाहिँ एकदम व्यापक प्रोग्राम हुन्थ्यो क्या दिनभरि नै, गीत प्रतियोगिता अनि के अरे कविता प्रतियोगिता, कोहीले नाटक देखाउने, कोहीले प्रवचन देखाउने, कोहीले गीत गाउने, अनेक हुन्थ्यो कि। अनि त्यो बेला होइन अनि हामी एउटा श्यामुदास, मैले अघि श्यामुदास नाम छुटेको मैले सरी है स्याम, एकदम मेरो जिग्री यारहरूमध्येमा मेरो बच्चा बेलादेखि अहिलेसम्मको मानि होइन जिग्रीहरूमा श्याम पनि पर्छ, हाम्रो साजिद हरि श्याम विक्रम हामी पनि हो अरू पनि हुन्छ, अनि श्यामको नाम छुट्याएर श्यामको नाम लिइहाल्यो, अनि श्यामुदास म अनि ईश्वर भन्ने ईश्वर महर्जन अनि सुरेशमान नकर्मी हामी चारजना थानुटै हौ, अनि त्यो हामी हरेक क्लासमा जहिले पनि हामी सबैजना चारजना चाहिँ फुच्यो हुन्थ्यो कि, पहिला अलिकति ढिलो पढाउने चलन थियो, मलाई त तपाईँलाई पहिल्यै भनिसकेँ मेरो बहिले त सिधै 3 कक्षामा राख्दै मान्छे होइन, अनि त्यही भएर म सानो उमेरको थिएँ, अनि मेरै लगभग उमेरको चाहिँ श्याम पनि थियो ईश्वर पनि थियो अनि सुरेशमान नकर्मी पनि, सुरेशमान चाहिँ हामीभन्दा अलिकति जेठो थियो, अनि हामी चारजना चाहिँ एकदम टिम थियो कि पहिलादेखि एकदम टिम, अनि सुरेशमान चाहिँ एकदमै कमेडी गर्ने कि सुरेशमान नकर्मी, कमेडीमा अलिअलि गुरु मेरो सुरेशमान नकर्मी पनि हो है यो नाटकहरूमा, यति सुरेशमानले के भने योपालि विदाई समारोहमा हामी पनि प्रवचन गरौँ भने, अनि प्रवचन त गर्ने को खेल्ने भने हामी चारजना खेल्ने भने सुरेशमानले ल गर्नु नि त भन्ने कुरो हो, अनि के अरे प्रवचन गर्नु त फेरि चाहियो स्क्रिप्ट लेख्नु पऱ्यो नि त भन्ने कुरो हो, अनि त्यसपछि अनि हरेक दिन कहिले मेरो घरमा कहिले सुरेशमानको घरमा कहिले ईश्वरको घरमा कहिले श्यामको घरमा पालै पालो हामी लगभग 10-12 दिनसम्म गयौँ गयौँ कहिले कता कहिले कता गयौँ, हाम्रो स्क्रिप्ट नै रेडी भयो, सुरेशमानको चाहिँ लेख्नमा एकदम लेख्न पनि राम्रो छ कि सुरेशमान, तर हाम्रो चित्त नबुझ्ने कि कहिले मलाई चित्त नबुझ्ने कहिले श्यामलाई चित्त नबुझ्ने कहिले ईश्वरलाई चित्त नबुझ्ने, विदाई समारोह आइसक्यो भोलि अब हुँदा हुँदा भोलिपल्ट विदाई समारोह छ हाम्रो नाम कसै प्रश्न भनेर अब फाइनल अब त्यो चिज चाहिँ गरिहाल्नु पऱ्यो भनेर, अनि त्यसपछि अनि त्यहाँबाट मैले एउटा यसो सोचेँ अब स्कुलको इन्भाइरोमेन्टलाई लिएर म आफै लेख्छु भनेर लेख्छु भन्दा नि अब लेख्ने त भ्याउने समय थिएन, अनि ईश्वरलाई नि बोलाएँ सुरेशमान र श्यामलाई बोलाएर अघिल्लो दिन मैले के भने नि हाम्रो स्कुल छुट्टी भयो 5 बजे छुट्टी हुन्थ्यो होइन, अनि स्कुल छुट्टिएपछि अनि त्यसपछि हामी त्यहाँदेखि गफ गऱ्यौँ, अब कसैले भने पनि भएन स्कुलमा यो घटना हुन्छ नि यो बारेमा हामी यसो गर्ने भने ल ल यो गर्ने भन्ने कुरा भएन, अनि त्यो के अरे भन्दा ल भोलि म लेखेर ल्याउँछु भने मैले लेखेर ल्याउँछु भने लेखेँ भने स्कुल लेखेँ, अब 10 बजे स्कुल आइयो उनीहरू पनि 10 बजे आएँ म पनि 10 बजे आइपुगेँ, 10 बजे आउँदाखेरि 10:30 प्रोग्राम सुरु भइहाल्यो, स्क्रिप्ट मेरो हातमा छ अब चारजना पनि हेरेर के गर्ने भन्दाखेरि ल चारजना छिरौँ जे हुन्छ म त्यहाँ म सम्हाल्छु भने कि मैले त्यसपछि, अनि त्यसपछि त श्यामलाई हामीले केटी बनाएको थियौँ, अनि सुरेशमान एकदम टिमुरकिया एउटा के अरे त्यो नेवारी क्यारेक्टर गरेको थियो,
अनि ईश्वरले म अर्को क्यारेक्टर अटेक भयो त्यो प्रश्न गर्यो मान्छे यति हाँस्यो यति हाँस्यो यति हाँस्यो त्यहाँ हैन त्यो मुनामिस भन्ने म उहाँ हाँस्यो मलाई अहिलेसम्म याद छ हैन टिचरहरू त जुन स्टेजको पछाडि बसेको हुन्छ नि त पछाडि म हेरेर आउँथेँ त्यो सोफामा बसेर होइन मुनामिस त कति खस्यो खस्यो हाँसेर म बोलेकै होइन कि अनि सायद मेरो कमेडीको सेन्स त्यही बेलादेखि नै रहेछ भने त्यो बेला थाहा हुन्छ अनि त्यसपछि त अनि हामी त हिरो भइहाल्यो नि अनि नाइन क्लासमा पनि गऱ्यौँ हामीले अनि टेनको टेन क्लास पनि गऱ्यौँ अनि पछि हामीले एसएलसी दिएर गएपछि फेरि हामीले विदेशमा गऱ्यो नि त त्योलाई पनि प्रश्न गरेँ अनि जुन मैले एकचोटि फेल भएँ भने नि त मैले एसएलसीमा अनि त्यो बेला म फेल भए पनि होइन विदाय समारोहमा मलाई चाहिँ बोलाउनु भएको थियो फेरि मैले त्यो कमेडी समेडी गर्छु भनेर त्यो बेला पनि गरेँ मैले स्कुलमा पाँचवटा प्रवचन यसरी गरेँ अनि मेरो कलाकारिता यो चलचित्र अथवा रङ्गमञ्चभन्दा अगाडि मेरो स्कुलबाटै सुरु भयो अनि अरू अब बाल्यकालको के सम्झ्यौँ म बाल्यकालको लगभग यही हो बाल्यकालमा अब जस्तै अरू के के तिमीहरूको बाल्यकालमा के हो त्यो सम्झिन्छ ए हो यस्तो सोच्दाखेरि गेममा चाहिँ म होइन मैले अहिले भनिहालेँ लगभग पाँच छ वर्षसम्म त म एकदम एकदम घुसुसिस टाइपको क्वेसन नबोल्ने खान पाए पनि ऊ टाइपको थिएँ पछि म के अरे मार्सल आर्ट खेल्न थालेँ सुरुमा मलाई राम वर्गे सिधाइ भन्नेले सिकाउनु थाल्नुभयो कराते म सबभन्दा पहिला मैले सिधुरै कराते खेले हो त्यसपछि अझ एडभान्स सिक्नु पऱ्यो भनेर मैले उहाँभन्दा अझ ठुलो गुरु हुनुहुन्थ्यो किशोर मानन्द उहाँले पछि फिल्ममा फाइट डाइरेक्सन पनि गर्नुभयो धेरै फिल्म गर्नुभएको छ उहाँले अहिले आफ्नै बिजनेसले गर्दा उहाँले फिल्मलाई छोड्नु भयो मेरो फर्स्ट फिल्म मन भन्ने फिल्मको फाइट डाइरेक्टर पनि किशोर दाई नै हुनुहुन्थ्यो सोभित दाईको फर्स्ट फिल्म राजकुमार भन्ने फिल्मको फाइट डाइरेक्टर पनि किशोर दाई नै हुनुहुन्थ्यो सोभित दाईको फर्स्ट फिल्म त्यो भिडियो फिल्म हो विजय भन्ने फिल्म फिचर फिल्ममा चाहिँ राजकुमार दाई किशोर दाई हुनुहुन्थ्यो विजय भन्ने जुनमा वीरेन्द्र हवाल दाई हिरो खेल्नु भएको थियो त्यसमा पनि म बाल कलाकार थिएँ है त्यसमा बाल कलाकार नै भन्दैन त्यसमा विजयमा चाहिँ त्यो के भन्छ नि त्यो कुरकुरे पैसा आएको कलाकार त्यो चौध पन्ध्र वर्षको बेलामा हुन्छ नि न ठुलो न सानो क्या त्यो बेला खेला थियो विजय भन्ने फिल्म त्यो बेलाको फाइटर नि किशोर दाई हुन्छ अनि गेममा चाहिँ त्यही हो म सबभन्दा मनपर्ने चाहिँ मलाई मार्सल आर्टै मनपर्थ्यो मलाई अनि फुटबल मनपर्थ्यो म फुटबलको एकदम राम्रो प्लेयर थिएँ पहिला म जेमा नि राम्रो फेरि फुटबलको म अलराउन्डर थिएँ म हाम्रो टिममा म ब्याकीमा नि खेल्थेँ म गोलकिपरमा पनि खेल्थेँ म फरवर्डमा पनि खेल्थेँ मसँग फुटबलको धेरै ट्रफीहरू पनि छ सिल्डहरू पनि छ होइन हाम्रो यो पश्चिम भेगी स्तरीय यो उपत्यका व्यापी फुटबल प्रतियोगिताहरू पनि मैले खेलाएको छु फुटबल पनि मलाई मनपर्थ्यो र विशेष मलाई मनपर्ने चाहिँ गेम नै हो मैले भनिहालेँ फर्स्ट मेरो गुरु चाहिँ रामकुमार दाई अनि त्यसपछि सेकेन्ड गुरु हाम्रो किशोर दाई अनि त्यसपछि सिधै म के कसरी गराएको थिएँ खेल्न है रङ्गशालामा झन्डै मैले झन्डै बिर्सेँ मैले टिचरहरूको नाम चाहिँ लिएँ मैले मेरो गुरुको नाम लिनु बिर्सेँ मेरो अनि अर्को एकदम उहाँ एकदम अब एकदम के भन्छ नि त्यो मेरो लोकल गुरुमा रामकुमार दाई र किशोर दाई हुनुभयो अनि अब त्यो रङ्गशालामै गएपछिको चाहिँ पहिलो गुरु मेरो जगत खोसन गुरु के कसरी गराएको थिएँ अहिले पनि उहाँ नै हुनुहुन्छ मैले के कसरी गराएको थिएँ खेल्न थालेँ त्यसपछि म किक मेरो एकदम राम्रो थिएँ बच्चा बेलादेखि नै अनि के कसरी गराएको थिएँ जो खेलाडी छ उहाँलाई थाहा छ पहिला मैले सिधुरे कराते खेलेँ अनि त्यसपछि के अरे किशोर दाईसँग मैले बक्सिङ खेलेँ अनि त्यसपछि गएँ म के कसरीमा के कसरी चाहिँ खेलाडीहरूलाई थाहा छ जो के कसरीलाई गोरु जुदाई पनि भनिन्छ कि एकदमै त्यो अर्को जस्तो पोइन्टको आधारमा खेलिँदैन त्यो एकदम नकआउट गेम हो त्यो स्प्यानिङमा नि हप्तामा दुईचोटि गर्नु पर्थ्यो हामीले महिनामा आठचोटि अनि एकदम त्यो साँच्चीकै हान्नु पर्ने कि मैले अघि बच्चा बेला भने नि त्यो बच्चा बेलामा एकदम त्यो मेरो बाउ आमाले लगाइदिए तेल घस्दा तेल त्यो बेला खुवाएको ओरिजिनल दुध र घिउ मासु र मेरो गुरुहरूको एकदम सही ट्रेनिङ त्यो बेला के किसिममा जगत गोसन त हाम्रो मेन गुरु भइहाल्नु भयो त्यसपछि प्रभाकर गुरु भन्ने हुनुहुन्थ्यो डिआर गुरु भन्ने हुनुहुन्थ्यो डिआर खरेल अनि थुप्रो हुनुहुन्थ्यो हाम्रो सूर्य थोकर हाम्रो अहिलेको द्वन्द निर्देशक उहाँ नि के किसिम गराएको थियो खेलाडी हो के किसिमकै खेलाडी हो अब राजेन्द्र खड्की दाई पनि के किसिमकै खेलाडी हो तर उहाँ चाहिँ हामीलाई सिकाउनु चाहिँ पाउनु भएन राजेन्द्र खड्के दाईले उहाँ चाहिँ हेटौँडामा सिकाउनु हुन्थ्यो त्यो होला यस्तै मेरो खेलमा चाहिँ त्यही हो फुटबल मनपर्थ्यो भलिबल पनि मलाई मनपर्छ अनि फुटबल भलिबल मार्सल आर्ट यही हो अरू के हुन्छ बजारलाई सम्झिने यस्तै के छुट्या हुन्छ कि जस्तै बच्चाहरूलाई पनि स्कुलको बारे भनिहालेँ अब यस्तै हो
झगडा झगडा त म एकदम झगडालु नै थिएँ नि त अहिले मेरो साथीहरूले भन्छ होइन एकदम झगडालु थिएँ हाम्रो फेरि ग्याङै थियो ल यो यसमा अलिकति इन्ट्रेस्टिङ कुरा आउँछ थानकोट आउँछ मेरो घर त थानकोट जुन थानकोट चौकी छ नि चौकीमा अहिले चाहिँ नागडुङ्गामा माथि पनि रोक्छ अनि ऊ थियो जुन चेकिङ हुने अहिले नागडुङ्गा लागेको छ नि पहिला चाहिँ हिँडे हुन्थ्यो कि हाम्रै घर मुनि हुन्थ्यो यताबाट जाने नाइट बस पनि हिरो हुनुपर्ने उताबाट आउने नाइट बस ट्रक जे हुन्छ हिरो हुनुपर्ने क्या जाने पनि आउने पनि हिरो हुनै पर्ने हुन्थ्यो अनि मैले अघि भन्थेँ नि त्यो मखनतिर हामी भिडियो गर्न जान्थ्यौँ भनेर अनि हामी बस लोकल बस चढ्दैनथ्यौँ कि लोकल बस ठाउँ ठाउँमा रोक्दै लान्छ नि त हामी जाने पनि कि नाइट बस कि ट्रकहरू चढेर आउँथ्यो कि एउटा जाने कालीमाटी अथवा जहाँ जान्छ बस पार्क पहिला पुरानो बस पार्कमै रोकिन्थ्यो अनि त्यसपछि अनि बस पार्कमा गएपछि नानी नाइट बसको कन्डक्टर अनि हुन्छ नि सहचालकहरू असल त्यो भन्न मिल्दैन पहिला पहिला हामी खलासी भन्थ्यौँ नि त हामी त्यो ड्राइभर खलासी भन्थ्यौँ अहिले सहचालक हुनुपर्छ त्यहाँ मैले सुधारिदिइहालेँ ड्राइभर कन्डक्टर सहचालकहरूसँग फाइट परिरहन्थ्यो अनि त्यसपछि होइन त्यहाँ उनीहरूको उता बस पार्कमा उनीहरूको ग्याङ बढ्यो भने त्यसपछि त्यहाँको बसका मान्छेहरू मिलेर हाम्रो ग्याङलाई कुट्थ्यो अनि त्यसपछि हामी थानकोटमा उनीहरूभन्दा अगाडि केही न केहीमा आइसकेको हुन्थ्यो अनि आएर यहाँ बाटो रोकेर गाडी किनेर ट्रक तेर्साएर हामी यहाँ फाइडिन्थ्यौँ अनि त्यो बच्चा बेला हामी फेरि बच्चा बेला चाहिँ हामी एकदम यहाँको मान्छे खतरा है थानकोटको मान्छे चाहिँ ठुल्ठुलो हाम्रो दाइहरूको फाइट पर्थ्यो होइन अनि हामी चुङ्गे खोला फाइडेल पुग्थ्यौँ एउटा कुरो भन्न मिल्छ कि मिल्दैन भने त गइसकेको कुरो नै भनिदिन्छु अहिलेको हाम्रो अध्यक्ष हाम्रो सन्दागिरी नगरपालिका समुदाय हुनुहुन्छ समुखेसी दाइ उहाँ छन् खतरा हामी भन्दाखेरि उहाँ एकदम सहयोगी मान्छे एकदमै सहयोगी मान्छे जस्तै मैले गएर समुदायबाट के अरे समुदाय फेरि त्यो बेला दादा किशोर दाइ समुदाय शिव कुमार केसी दाई उहाँहरू एकदम दादा हाम्रो योगेन्द्र सर अर्को हाम्रो शिव मानन्दर अहिले त उहाँ एकदम ठाउँ ठाउँमा हुनुहुन्छ हाम्रो सन्दागिरी फाइनेन्स यो फाइनेन्सहरूमा सबैभन्दा बढी सदस्य भएको नेपालको सायद सन्दागिरी नै होला त्यसकै चेयरम्यान हुन्छ हाम्रो शिव दाई शिवशङ्कर मानन्दर उहाँहरू खतरा त्यो बेलाको दाई यस्तो भयो भने कहाँ फलाउने ठाउँमा ए गइहाल्ने उहाँहरू त्यो बेला ट्रकहरूको बाहुल्य त हुन्थ्यो नि त ढुङ्गा बोक्ने ट्रकहरू के अनि थानकोटमा ट्रकहरू टन्डै हुने क्या ट्रकहरू 15-20 ट्रकमा हामी सबै बच्चा ठुला सबै के कोही ढुङ्गा बोक्ने कोही हँसिया बोक्ने कोही त्यो ढुङ्गा कुट्ने हुन्छ नि त कुन्जा कि घन कि भन्छ कुन्जा भएर हामी कहाँ कहाँ फाटेर जान्थ्यौँ झगडा चाहिँ अति परेको थियो अति नै झगडा पर्थ्यो यस्तै हो यो सिद्धि बेला क्या झगडा कुराहरू अब जस्तै झगडा कुराहरू अब लभको कुराहरू छु बच्चा बेलाको मैले किनभने अलिक भिडियो लामो पनि हुँदैछ होइन त्यही भएर म अब यसलाई पार्ट पार्ट बनाउनेवाला छु अब यसको टाइटल पनि म मेरो बाल्यकाल भनेर राख्नेवाला छु बच्चा बेला मेरो मन धेरै पऱ्यो तर मैले कसैलाई भन्न सक्दिनँ केटीहरूलाई म अहिले पनि भन्न सक्दिनँ कोही केटी मन पऱ्यो भने म आफै चाहिँ भन्न सक्दिनँ केटीहरूले आफैले भन्यो भने चाहिँ अब मनकै कुरा भनेछ जस्तो लाग्छ होइन म अहिले पनि केटीहरूलाई मन पऱ्यो भनेर मैले पछि पनि भन्न सकिनँ अहिले पनि भन्न सकिनँ पहिला पनि भन्न सक्दिनँ मलाई बच्चा बेलामा धेरै मान्छे मन पर्थ्यो स्कुल पढ्दाखेरि मलाई मन पऱ्यो चाहिँ बिन्दु मिस उहाँले कहाँ हुनुहुन्छ मलाई थाहा छैन है एकदम राम्रो हुनुहुन्थ्यो अहिलेको हिरोइनहरू केही पनि होइन बिन्दु मिस हामी त सानसानो थियौँ है सानै बेलामा पनि बिन्दु मिस आएपछि एउटा हुन्छ नि हामी त फेम गर्ने बानी है बच्चा बेलादेखि त्यसपछि त्यो हिरोइन नै हात लाग्ने क्या उहाँको त्यो ड्रेसअप उहाँको त्यो पर्सनालिटी सबै के उहाँको रूप रङ उहाँले पढाउनु भयो हेल्थ पढाउनुहुन्थ्यो उहाँले जस्तै मैले भनिहालेँ म त के अरे इकोनोमिक्स लिएर पढाएँ अनि म चाहिँ होइन उहाँको पिरियडमा चाहिँ होइन जस्तै हेल्थको बारेमाको पिरियड आयो कि म फेरि होइन त्यो राज प्रकृतिहरू कहाँ गएर बसिहाल्थेँ फेरि त्यो बिन्दु मिसलाई सायद अहिलेसम्म थाहा छैन होला कि मैले के जियोग्राफी इकोनोमिक्स लिएर पढाएँ भनेर उहाँले मलाई सायद अहिलेसम्म नै अप्सनल लिएर पढाएँ अहिले भन्ने सोध्नुहुन्थ्यो होला तर म पढाइ चाहिँ मेरो इकोनोमिक्स र जियोग्राफी ल्याएको थिएँ तर बिन्दु मिसको पाला चाहिँ उहाँलाई हेर्नलाई भए पनि म त्यो क्लासमा गएर बसिरहन्थेँ एकजना उहाँ थियो अनि सिनेमा हुँदा चाहिँ त्यो चाहिँ सानै बच्चा बेलाको ल एउटा मिरा भन्ने मैले अरू इन्टरभ्यू भनेको थिएँ उहाँले चाहिँ मलाई धेरै केयर गर्नुहुन्थ्यो अरे त्यो कोटेश्वर स्कुल पढ्दाखेरि मान्छे छ चार कक्षामा मान्छेमा पढ्ने चार कक्षामा मान्छे पनि 4 वर्षको अनि उसले चाहिँ मलाई पानी खुवाउने ऊ गर्ने म चाहिँ पैसा टन्नै हुने बुवा त फेरि एकदम गाँठो होला होइन अनि 4-5 वर्ष त्यो बेलाको 20-30 रुपियाँ दिनुहुन्थ्यो क्या त्यो बेलाको 20-30 रुपियाँ अहिलेको लागि दिनको 20-30 हजार हुनु न 20-30 रुपियाँलाई जे नि पुग्थ्यो कि त्यो पैसा हुने अनि म फेरि त्यो मिरा भन्ने मान्छे चाहिँ एकदम मन पऱ्यो उसले मलाई माया गरेर होला होइन म त धेरै ठुलो त्यसरी म त पैसा हुने अनि त
त्यति बलिमै मिरालामा खुवाउँथे के थियो स्कुल अगाडि पाउँथे नि पहिले पनि निम्की बरफ त्यो पाउँ माडा भन्थ्यो हामी काठमाडौँ भने अहिले चाहिँ पाउँ पनि भन्छ माडा अनि यस्तै यस्तै खुवाउँथ्यो म उसलाई अर्को थियो अनि पछि यहीँ थारगोडमै एकजना नाम चाहिँ भनिदिनु भएको होइन उहाँ पनि मभन्दा चाहिँ स्कुलमा चाहिँ एक वर्ष कम हुनुहुन्थ्यो कि भने मतलब म टेन हुँदाखेरि उहाँ नाइन म नाइन हुँदा उहाँ एट म एक वर्ष सिनियर अनि उहाँ एकदमै मन पराउनुहुन्थ्यो म स्कुल जब एसएलसी थिएँ एसएलसी दिएपछि जस्तै जुन विदाई समारोहमा बोलायो म फेल भएर हुँदा नि स्कुलमा बोलायो भने खुसी थिएन कि प्रतिमा झन्डले नाम आयो क्या त्यो मान्छेलाई देख्न पाइन्छ भनेर म जान्थेँ अनि पछि उनीहरूको स्कुलबाट जुन वर्षमा एकचोटि पिकनिक लगाइन्छ नि त त्यो पनि एउटा रमाइलो घटना छ म त अब एसएलसी दिएर फ्रीमा थिएँ अनि उनीहरू चाहिँ 10 बजेमा पुगेको थियो अनि 10 बजेको पिकनिक सऱ्यो भने कहाँ भन्दा नि यता हाम्रो करिश्मा दिदीको अहिले घरमा करिश्मा मनाउँदैन के अरे गोदावरी गोदावरी पिकनिक भन्यो अनि हामी सबै साथीहरू के अरे भने त्यो बेला के पनि थिएन बाइक गाडीको गाडी बाइकको कुरा छोड्दै साइकल पनि थिएन अनि त्यसपछि हामी मैले एउटा ग्याङ मेरो साथीहरूले ग्रुपमा के अरे होइन गोदावरी घुम्छौँ भने किनभने मैले भनेको थिएन कि किन भनेर 10 बजे हाम्रो प्रभात स्कुलबाट 10 बजेको मान्छेहरू पिकनिक जाँदैछ भने भनेको थिएन भने भए उनीहरू जाँदैन्थ्यो कि मलाई एक्लै जान पनि अड लाग्यो म केटीसँग बोल्न लाज मान्ने मान्छे अनि फेरि भन्न त केही थिएन म हेर्न मात्र जानु लाग्यो है खासमा अन्त फेरि राजकुमार तपाईँ मैले हाउडे भने नि राजकुमार केसी अनि हाम्रो सूर्यबहादुर लामा अनि हाम्रो के अरे सानु खतरा मैले पसल खोलेको छ सानुले पनि अनि हाम्रो सबै ग्रुपैमा अनि अर्को एउटा थियो के अरे उहाँ चाहिँ बाहिरको हुनुहुन्थ्यो म उसलाई अर्कै नामले बोलाउँदै थियो यहाँ भन्न मिल्दैन उसको नाम राजकुमार माझी हो राजकुमार माझी कहाँ छौ यार कता हराएको अनि हाम्रो ग्याङ त्यसपछि नै गोदावरी लिएर गएँ मैले किनभने जाउँ न त्यतिको हुन्छौँ मेरो तर्फबाट लाने भनेर मैले सबै ग्रुपै लिएर अनि त्यसपछि स्कुलको बस त्यहाँको उनीहरू हिँड्यो अनि त्यसपछि हाम्रो पनि हिँड्यौँ हामी गोदावरी गयौँ अनि गोदावरी गएर त्यो पिकनिकमा गएर अब हामी त फेरि हँसाउने मान्छे फेरि मेरो अरू ग्याङ चाहिँ छुट्याएको थियो फेरि श्याम उदास अनि अहिले मैले भनेको थिएँ सुरेश मान्नगर्मी हाम्रो ईश्वर महर्जन यिनीहरू तिनजना थिएन अनि म अर्को ग्याङसँग गएको थिएँ अनि मलाई देख्छ सब त्यहाँको पछाडि खुसी के त्यहाँदेखि म पहिल्यै मेरो स्टाइल चाहिँ सेलिब्रेटी नै थियो भने मात्रै मैले हँसाउँछु भनेर है त्यो हे झाउ जय जय भने सरहरू पनि खुसी के सरहरू मिसहरू है सबै स्कुलै बन्द गरेर जानुहुन्थ्यो कि उहाँहरू सबै फेरि अनि सबै टिचरहरू पनि खुसी हुन थाल्नुभयो आइज आइज भने सबैले मलाई बोलायो अनि 10 क्लासको मान्छेहरू छ त्यहाँपछि अनि त्यहाँ ती तुरुन्तै प्रवचन बनाएर प्रवचन गर्दै ऊ गर्दै सबैलाई खुसी बनाएँ अब त्यहाँ अनि कारण के भने त्यही केटी जसलाई मैले मन पराएको थिएँ जसलाई अहिलेसम्म नै भन्न सकेको होइन मेरो मुखबाट अहिले खुसी दिएको छ म एडिटिङ गर्दिनँ मोबाइल टिभीको भिडियो म कहिले पनि एडिटिङ गर्दिनँ कसैले पत्ता लगाउन सक्नुहुन्छ भने मैले नाम लिसिरहेको छु कमेन्ट गर्नु होला त्यो मान्छेलाई म आकर्षक पुरस्कार दिन्छु ल अनि त्यसपछि होइन दिनभरि त्यहाँ ऊ गऱ्यो कमेडी सम्मेडी गऱ्यो ऊ गऱ्यो तर के भयो भने 4-5 जना केटाहरू अब रिसर्ने पनि हुन्छ नि त हातको त हामीलाई सबै बराबर हुँदैन भनेपछि सबैले मलाई मन पराउँछ भन्ने छैन नि त अनि त्यही 10 क्लासमा पढ्नेहरू 4-5 जना के छुस्केहरूले चाहिँ यो बाहिरको मान्छे किन हाम्रो पिकनिक भन्ने कुरो हो कारण के भने म कमेडी गरिदिने अनि केटीहरू मसँग झुम्बिने फोटो खिच्दा पनि अहिले त मोबाइल हुँदैन त्यो बेला चाहिँ रिल हाल्नु पर्थ्यो कि 36 रिल हुन्थ्यो कुनै कुनैमा चाहिँ 37, 38, 39 आइदियो भने हाम्रो 10 आएको हुन्थ्यो कि अनि त्यस्तो रिल पनि प्लाट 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 मसँग खिचिदिइहाल्थ्यो कि मान्छेहरू सबैजना अनि त्यो केटाहरूलाई अलिकति त्यो जेलस भयो होला नि त अनि त्यसपछि बेलुका आउने बेला भयो गोदावरी अब दिनभरि त्यहाँ अब सरहरू पनिले पनि अब मलाई दिवस भनिरहेको थियो टेन्टमा पण्डितले पनि दिवस भनिरहेको थियो अनि हामी त बस्यो बेलुकासम्म अब बेला फर्ने बेला यो बारे पनि डिस्कस गऱ्यो यो बाहिरको मान्छे नै स्कुल बाहिरको मान्छे हाम्रो पिकनिकमा किन ऊ के भएन त्यो गएर नि भन्नु थाल्यो म फेरि एकदम स्वाभिमानी मान्छे कि पहिले बच्चा बेलादेखि अन्त मैले के भने ए हो ठिक छ नि त तिमीहरूको रिजर्भ गरेर बस कति हो होइन त्यसमा हामीले हाल्नुपर्ने कति पैसा हो हामी हाल्छौँ नि त मेरो हाम्रो ग्रुपको तर्फबाट हुँदैन कहाँ हुन्छ यो लोकल बसहरू पनि फेरि नि भन्नु थाल्यो ऊ भयो त्यसपछि मैले साथीहरूलाई के भने नि जाउँ त्यसपछि अरू केमा जाउँ भने अब यति बेला कहाँ राति कहाँ गाडी पाउँदैन भने तिमीहरू के भन्नु हामी त्यसपछि जान्छु भने उनीहरू बस्यो तर म एक्लै ओर्ने हो कि फेरि गोदावरीबाट त अहिले यसो धेरै गाडी चल्दैन थियो नि त त्यो बेला गोदावरीमा त्यसपछि गोदावरी पार्कबाट उनीहरू हिँड्यो त्यसपछि म यतापट्टि बस पाउने ठाउँमा आएँ
आउँदाखेरि बस्दैन के अरे नि त्यसपछि रेप राइट गोदावरीदेखि थानोडसम्म म टुइका टुइ हिँड्दै राति लगभग एक दुई बजीतिर अर्डर आइपुगेँ एउटा रमाइलो कुरो त्यहाँ पनि छ मन पराउने त्यो केटीलाई मन पराएर गएको है फेरि अब यो एसएलसीदेखिसम्ममा मैले मन पराएको एकतर्फीमा है वान साइड लभ दिएँ एउटा बिन्दु मिस एउटा मिरा बिन्दु मिस भन्दा नि अगाडि चार वर्षको बेला चार पाँच वर्षको बेलामा मन पराएको माया गरे भनौँ न मन पराउनु भनौँ अनि एकजना ए अहिलेको जसले गर्दाखेरि मैले गोदावरीदेखि थानोडसम्म हिँड्नु परेको थियो अरू के हुन्छ एक घन्टा भइसक्यो हस्ता दर्शक मिनट एक घन्टा भइसक्यो अरे बोल्दा बोल्दै घाँटी पनि सुन्न थालिसक्यो होइन मेरो बालिकाले यही हो होइन अब बालिकालमा केही भन्नै पर्ने केही कुरा छुट्याएको रहेछ भने म यसपछिको अब यसपछिको भिडियो चाहिँ होइन मेरो टिन एजको बारेमा आउँछ जस्तै अहिले मैले क्लासमा भने तेह्र वर्ष म जन्मेदेखि तेह्र वर्षसम्मको बारेमा कुरा गरेँ अब तेह्र वर्षदेखि म अब मेरो तेह्र वर्षपछि अब कहाँसम्म छौँ अब अर्को टिनेजसम्म उन्नाइससम्म छौँ उन्नाइसमा बसे भनेपछि होइन मैले फिल्म खेल्नभन्दा अगाडि र स्कुल एसएलसी दिएपछि र मेरो कलेज लाइफ म कुन कलेज पढेँ मैले कुन विषय पढेँ मैले फिल्म खेल्ने बेला के गर्नु पऱ्यो अनि बिहेको बारेमै आउँछ त्यही भन्दैछु एसएलसी भनेपछि मेरो चाँडै बिहे भयो बिहे पनि मेरो एकदम रमाइलो छ बिहेको काण्डै भन्छु म बिहेको बारेमा चाहिँ काण्डै मसिया थियो बिहे कलेज अनि थिएटर म पहिला मैले फिल्म खेल्नुभन्दा अगाडि झन्डै झन्डै पाँच छ हजारवटै पुग्यो होला थिएटर जस्तै नाटकहरू गरेँ कि मैले त्यति धेरै नाटक खेलेँ मैले डान्स त्यही सबै छोडेर थिएटर हुनु भनेपछि स्टेजमा स्टेज पर्फर्म मैले लगभग हजारभन्दा बढी मैले फिल्म खेल्नुभन्दा अगाडि गरिसकेको थिएँ कुन कुन ठाउँमा गरेँ र मैले त्यो बिचमा जिन्दगीमा मेरो एउटा ठुलो टर्न आएको छ एकदम दुःख पनि पाएको छु मेरो यो ओठ फुट्या छ टाँगा लागेको छ त्यो पनि यही बेलामा पर्छ त्यो अर्को भागमा मेरो टिनेज भनेर हाल्नु अहिलेलाई यति भन्दै म बिदा माग्न चाहन्छु मोबाइल टिभी जसले हेरिरहनु भएको छ सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरेपछि यो घन्टी आउँछ घन्टीलाई पनि थिचिदिनु होला अथवा अल गरिदिनु होला अल पनि थिचिदिनु होला हेर्दा हेर्दै जिस्केर खोलेको थिएँ मोबाइल टिभी अहिले दुई लाख पनि नआएको छ सब्सक्राइबर होइन सब्सक्राइब गर्नेहरूलाई धेरै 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 फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईँहरूको गुण ऋण म कहिले पनि तिर्न सक्दिनँ किनभने धेरै कलाकारहरूले युट्युब च्यानल खोल्नुभयो तर मेरो च्यानललाई टिकाइदिनु भएको छ कतिको च्यानल आयो भयो तर मेरो च्यानललाई एकदम टिकाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र जसले मोबाइल टिभीलाई सब्सक्राइब गर्नु भएको छैन उहाँले पनि प्लिज गरिदिनु होला सब्सक्राइब गरेर पैसा लाग्दैन यार त्यो रातमा थिचिदिने हो घन्टी बजाइदिने हो अनि अल गरिदिने हो त्यो पछि झन् मैले मेरो कसैको इन्टरभ्यू हालेँ भने सबैभन्दा पहिला तपाईँलाई आउँछ मैले फिल्म हालेँ भने पनि सबैभन्दा पहिला तपाईँलाई आउँछ मैले कुनै गीत हालेँ भने तपाईँलाई आउँछ अझ कुनै घटना घटेर मैले हालेँ भने तपाईँलाई आउँछ त्यही भएर सब्सक्राइब गरिदिनु होला जस्तै मैले फिल्म पनि हालेँ अस्ति के अरे हिरो नम्बर वान हालेँ 20 लाखले हेर्नुभयो सब्सक्राइब कसले गर्नुभयो 20 लाखले हेर्दाखेरि 20,000 त कम्तीमा सब्सक्राइब हुनु यार त्यही 2 लाखबाट बढाएको छैन 2 लाखसँग सबै 2 लाख चान्स हुन्छ त्यही भएर सब्सक्राइब गरेको पैसा लाग्दैन गरिदिनु होला यति भन्दै आजको धेरै धेरै शब्द म युट्युब गर्न चाहन्छु मेरो बाल्यकाल यस्तै नै रह्यो र अब टिनेज कस्तो भयो त्यो बारेमा भन्नु होला अहिलेको लागि नमस्ते